आमा भन्ने भाषाको अर्थ र मम्मी भन्ने भाषाको अर्थ एउटै हुँदैन, आकाश पाताल छ, उल्टो छ। जस्तो तपाईँ हामी घरै पछि रोगी किन भयौँ आज, हैन? हामी चाहिँ उनको खानामा गयौँ अथवा बजारको खानामा गयौँ, ड्राई फुडमा गयौँ, जङ्क फुडमा गयौँ, प्याकेट फुडमा गयौँ, हामीले प्राकृतिक खाना बन्द गऱ्यौँ। जसले के भन्छ, यही व्यवस्था ठिक हो भन्छ, तर म विकल्प हुँ भन्छ। साङपाङलाई मैले त्यो दोष दिँदैन, हैन? धरानको मेयरलाई मैले त्यो दोष दिँदैन। संसारका सबै ठुला युद्धहरू युरोपमै किन हुन्छन्, हैन? त्यहाँ गहिरो कारण छ। गर्मीको टाइममा 5-7 महिना हामी कहिले पनि घरभित्र सुतेनौँ, आँगनमा। तर हामीले कहिले भोगा त खुलै हुन्थ्यो, भोगा खुलै हुन्थ्यो, सिङ्गो गाउँ आँगनमा सुत्थ्यो, तर कसैको मनमा डर हुँदैन थियो। आज तपाईँ 10वटा चुक्कु लगाएर पनि निदाउन सक्नुहुन्न। यसरी परिवर्तन भयो परिस्थिति, हैन? बाटोघाटोमा हिँड्ने मान्छेहरूलाई मैले, हैन, सिकाउनुहुन्थ्यो, बाहरूले आमाहरूले सिकाउनुहुन्थ्यो। बाटोमा कोही हिँड्न लाग्छ, राति परिरहेको छ भने हामी दौड्दै गएर कहाँ जाने हो सोध्थ्यौँ। टाढा भन्यो भने आउनुहोस्, रात परिगयो। यहाँलाई म एभरेस्ट नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। धेरै पछि स्टुडियोमै यहाँसँग अन्तर्वार्ता गर्न पाइयो। धेरै व्यापक विषयवस्तुहरू छन् र धेरै दर्शकहरूको चाहना पनि छ तपाईँका केही विचारहरू यो च्यानल मार्फत सार्वजनिक होस् भन्ने। त्यो हिसाबले समय दिनुभयो, म सबैभन्दा पहिला म यहाँलाई आभार व्यक्त गर्छु। अब अहिले सरकारले चुनाव घोषणा गर्यो, यहाँ स्वयं पनि एउटा अब स्थापित राजनीतिक दलहरूले गर्न सकेनन् अथवा बाटो बिराए अथवा पिछलग्गु बने, त्यो हिसाबले हामी केही गर्छौँ भन्ने एउटा मिसन साथ राष्ट्रिय राजनीतिमा उभिनु भएको छ। अहिलेको राजनीतिक परिदृश्यलाई कसरी निहालिराख्नु भएको छ? अहिलेको जस्तो राजनीतिक परिदृश्य तपाईँले भने जस्तो अब दलहरूले गर्न नसकेको, गर्न चाहेर असफल भएको होइन, योभन्दा बढी उनीहरूको चाहिँ तपाईँको सोचमा विचारमा केही पनि नभएको हो। जस्तो विदेशीले उठाएका दलहरू हुन्, उनले सत्तामा ल्याएका दलहरू हुन्, उनले लगानी गरेका मान्छेहरू हुन्। त्यस कारणले उनीहरूबाट देश र चाहिँ यहाँको मान्छेको पक्षमा काम हुने कुनै पनि सम्भावना थिएन। हामीले त्यो नबुझेको हो, आम नेपालीले नबुझेको हो। तर उनले जसरी चाहिँ तपाईँको एउटा विदेशीको बुई चढेर देश विरुद्ध काम गर्दै आए, त्यो अहिलेसम्म आउँदाखेरि विस्फोट भएर सबै सतहमा आएको मात्रै हो। अहिले हामीले देखेको मात्रै हो। अहिलेसम्म एउटा प्रक्रियाबाट चल्ने अवस्थासम्म चल्यो। अब उनले लुकाउन सक्ने हदसम्म चाहिँ तपाईँको लुकाए, अब लुक्ने अवस्था रहेन। जस्तो नेपालको भू राजनीति, विश्वको भू राजनीति जसरी विस्फोटक भएर गयो, उत्कर्षमा पुग्दै गयो, अब यिनीहरू पनि लुक्ने स्थिति भएन र यिनीहरू चाहिँ एक्सपोज भएको मात्रै हो। अब मैले तपाईँको देखेको समग्र देशको परिस्थिति कस्तो हुन्छ भने, अहिले विश्वलाई हामीले जसरी देखिरहेका छौँ, जस्तो युक्रेन हुँदै अब ताइवानका घटनाहरू हामीले सुनिरहेका छौँ र इरानतिरका कुराहरू पनि मलाई लाग्छ अब त्यही घटना फेरि दोहोरिन्छ। यो समग्र परिस्थिति जो विश्वमा देखा परिरहेछ, यसैको प्रतिछाया हो नेपालको भू राजनीतिक सङ्कट। नेपाल कसरी जोडिन्छ होला र यो विश्वका यी घटनाक्रम? होइन, नेपाल अभिन्न जोडिन्छ। जस्तो ताइवान कसरी जोडियो, हैन? जस्तो युक्रेन कसरी जोडियो, युक्रेन यस्तो होला भनेर कसैको कल्पना थिएन, तर भयो। भोलि इरान जोडिन्छ। किन भन्छ भने शक्ति राष्ट्रहरूले आफ्नो रणनीतिक स्वार्थको निम्ति अब जहाँ जहाँ चाहिँ उनको एउटा रणनीतिक मिसन जोडिएको हुन्छ, त्यो ठाउँमा उनीहरूले काम गर्दै आएका हुन्छन्। जब त्यो कार्यान्वयनको चरण आउँछ, त्यसपछि त्यो विस्फोट हुन्छ। अब नेपाल जो यस्तो भयो भन्छौँ नि हामी, यस्तो भयो मात्रै होइन, आज मात्रै होइन, तपाईँको 50 सालदेखि हेर्नुहोस्, अर्थतन्त्र सारा बेचेर चाहिँ देशलाई कङ्गाली बनाइदिए, दासढुङ्गा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, के अरे चाहिँ युद्धका नाममा 17,000 नेपालीहरूको हत्या भयो। त यो सबै के को निम्ति, हैन? छानबिन यिनी कसैको पनि किन भएन, त यो सबै किनको निम्ति भन्दाखेरि त्यसका पछाडि यिनले गरेको होइन, हैन? यिनी मतियार भएको मात्रै हो। यिनलाई प्रयोग गर्ने शक्तिले त्यो घटना घटाएर आफ्नो बाटो क्लियर गरेको हो आजसम्म। त बाटो सबै साफ भएपछि नेपाललाई अब जुन मिसनमा उनले प्रयोग गर्न चाहेका थिए, त्यो मिसनमा डोर्याउन खोज्दैछन्। सङ्कट त्यहाँबाट आएको हुनाले यो ग्लोबल सङ्कटबाट चाहिँ नेपाल अछुतो छैन, छुट्टै होइन। त्यस कारणले यो वैश्विक सङ्कट, ग्लोबल सङ्कट के हो भन्छ भने, जस्तो अहिले हामीले युक्रेन हेर्छौँ, ताइवान हेर्छौँ र त्यससँग जोडिएका मुद्दा, देशको लडाइँभन्दा पनि त्यससँग जोडिएको मुद्दा, जस्तो चाहिँ रुसीहरूको युक्रेनको तपाईँको घटनापछि उनले बारम्बार भनिरहेको के छ भन्छ भने, रुसी सभ्यताको पहिचान, आफ्नो रुचि पहिचानको तपाईँको रक्षा, रुसको चाहिँ गैर पश्चिमाकरण, होइन? तपाईँको भाषामा, शब्दमा, सुरक्षा रणनीतिमा अथवा राजनीतिक प्रणालीमा सबै गैर पश्चिमीकरण उनले चाहिँ अहिले उठाइरहेको मुद्दा त्यही हो। चीनको पनि त्यही हो। त्यसकारणले गर्दाखेरि
अब अहिले चाहिँ विश्वको सङ्कट के हो भन्छ भने यो आधुनिकतावादको नाममा यो पश्चिमा श्रेष्ठताको नाममा जो आधुनिकताको खोल ओढेर संसारमा जुन अत्याचार गरे पश्चिमाहरूले होइन युरो अमेरिकनहरूले त्यसले मान्छेलाई जसरी बर्बाद बनायो मान्छे यसबाट मुक्ति चाहेको छ अहिले संसारभरि त्यही हो र अब यसबाट एउटा मुक्ति अनि समाधान के त भन्दाखेरि समाधान आफ्नोपन होइन जस्तो आफ्नोपन के हो चाहिँ हामी को हौँ हामीलाई के चाहिएको हो हाम्रो परिवेश के हो हाम्रो आवश्यकता के हो अहिले संसारका सबै देशको लडाइँ त्यो हो जहाँ जहाँ पश्चिमा शक्ति विरुद्ध चाहिँ तपाईँको लडाइँ सुरु भएको छ जस्तो युक्रेनमै देख्यौँ नि मान्छे कति आजित भएको रहेछ र कसरी मौका खोजेको रहेछ भन्ने कुरा जस्तो युक्रेन सङ्कटपछि रुसमाथि त्यत्रो चाहिँ प्रतिबन्ध लगाए तर नेटो र ईयूसँग सम्बद्ध देश बाहेक कुनै पनि देशले त्यसलाई स्वीकार गरेन अपवादको रूपमा जापान ताइवान र दक्षिण कोरिया त्यो पनि कम बाहेक संसारको कुनै पनि देशले स्वीकार गरेन किन भन्छ भने उनको अत्याचार सबै बुझ्दै आएको छ चाहिँ पश्चिमाहरूले के गरे पनि बुझ्दै आएको छ नेपालको सङ्कट त्यही जोडिएको छ त्यसकारणले गर्दाखेरि मैले भन्न खोजेको जस्तो अहिले चाहिँ समग्र वैश्विक जो ध्रुवीकरण हो होइन ग्लोबल जो चाहिँ ध्रुवीकरण हो जसरी ठ्याक्कै दुईटा ब्लकमा पूर्व र पश्चिमको नाममा होइन सबै मोर्चामा आर्थिक मोर्चामा सामरिक मोर्चामा र सभ्यताको मोर्चामा जसरी विभाजित हुन सुरु गर्यो र एक विश्वको ठाउँमा चाहिँ बहुविश्व बहुध्रुवीयता होइन एक ध्रुवको ठाउँमा बहुध्रुव एउटा विश्व व्यवस्थाको ठाउँमा मल्टी अर्डर यस्ता धेरै मुद्दाहरू उठिरहेका छन् अहिले र त्यसलाई संस्थागत गर्ने कोसिस पनि भइरहेछ हामी देख्छौँ नि जस्तो ब्रिक्स ब्याङ्कको ठाउँमा चाहिँ न्यू डेभलपमेन्ट ब्याङ्क के अरे चाहिँ विश्व ब्याङ्कको ठाउँमा ब्रिक्स ब्याङ्क अब एसियाली विकास ब्याङ्कको ठाउँमा एआइआइबी ब्याङ्क अब नेटोको ठाउँमा साङ्घाई कोअपरेसन ग्रुप सबै समानान्तर बनिरहेछ त्यसैले विश्व चाहिँ तपाईँको दुई फ्याकमा विभाजित भइसक्यो होइन अब यसमा अहिलेसम्मको मैले ट्रेन्ड हेर्दा पश्चिमा शक्ति निरन्तर ओह्रालो लाग्दै आछ होइन जस्तो क्रिमियाको घटनादेखि तपाईँको दर्जनौँ घटनाहरू घटे क्रिमियापछि 2014 पछि युक्रेनसम्म आउँदा र त्यो मात्र होइन ताइवानसम्म पनि आउँदा पश्चिमा शक्ति निरन्तर ओह्रालो लागिरहेछ नेपालको चाहिँ विकास प्रक्रिया त्यही हो त्यसकारणले त्यसकै लयमा नेपालको यो सङ्कटले निष्कर्ष पाउँछ यहाँबाट त्यो इन्डो पश्चिमा शक्तिले बोकेका जो आपराधिक तत्त्वहरू छन् देशविरोधी तत्त्वहरू छन् यिनको पतन बाहेक अर्को मैले कुनै पनि विकल्प देख्दिनँ त्यसको निम्ति केही समय लाग्छ होइन एउटा निष्कर्षमा पुग्न केही समय लाग्छ र विश्वको ग्लोबल राजनीति एउटा टुङ्गोमा नपुगिकन नेपालको यो सङ्कट टुङ्गोमा पुग्दैन यो भ्रम हो मैले भने नि दुईटा अभिन्न रूपले जोडिएका छन् जस्तो यहाँ भित्रबाट गरेर मात्रै पनि हुँदैन होइन किन उनीहरू धेरै बलिया छन् त्यो यिनीहरू कमजोर हुनुको निम्ति जस्तो युरो अमेरिकन शक्ति कमजोर भयो भने यहाँ पनि कमजोर हुन्छ त्यहाँ मात्र होइन यहाँ पनि कमजोर हुन्छ होइन यहाँ कमजोर हुँदै पनि गएको छ म के बुझ्छु भन्छ भने जस्तो एमसिसी पारित गर्दा अमेरिका जस्तो महाशक्तिले नेपाल जस्तो सानो देशलाई एमसिसी पारित गराउन कतिसम्म भूमिका खेल्नु पर्यो भन्छ भने यो पारित गरेनौँ भने हामी तिमीसँगको सम्बन्धमा पुनर्विचार गर्छौँ वैदेशिक अनुदान र ऋणमा पुनर्विचार गर्छौँ हामी तिनलाई छोड्दैनौँ त्यति तल गिरेर त्यो अनुमोदन गरेको नाटक गर्नु परेको छ भनेपछि उनीहरू धेरै खस्किँदै गए विश्वभरि धेरै खस्किँदै गए म ताइवान हेर्छु होइन अमेरिकाले केही पनि गर्दैन होइन अमेरिकाले केही पनि गर्दैन कि सिधै युद्धमा भिड्नु पर्यो त्यो उनीहरू नचाहने किन पश्चिमाहरूको सधैँ के हो भन्छ भने अरूलाई लडाएर अरूलाई मासेर चाहिँ फाइदा उठाउने हो उनको रणनीति उनीहरू सामुन्यमा आउँदैनन् त्यसकारणले यसले चाहिँ यो अहिलेको विश्वको समग्र प्रक्रियाले नेपाललाई एउटा निष्कर्षतिर लगिरहेको छ त्यो निष्कर्षमा जान्छ र त्यो भनेको के हो भन्छ भने समग्र यो प्रणाली जस्तो मैले भने आधुनिकतावादसँग जोडिएको अथवा पश्चिमी विचारधारासँग जोडिएको राजनीतिक प्रणाली आर्थिक प्रणाली सामाजिक प्रणाली नैतिक प्रणाली जति पनि चिजहरू छन् मूल्य मान्यता जति भन्छन् यिनको चाहिँ तपाईँको पतन नै नेपालको समाधान हो। अब यसमा मैले ठ्याक्कै हजुरलाई रोकेँ जस्तो पतन भन्नुभयो अहिले हाम्रो राजनीतिक प्रणालीले एमसिसी पारित गर्यो व्याख्यात्मक घोषणाको टिप्पणी सहित अब त्यस पछाडि एसपिपीका कुराहरू आए यद्यपि रिजेक्ट भने तथापि अमेरिकन उच्च अधिकारीको निरन्तर भ्रमण जारी छ त्यो हिसाबले र प्रधान सेनापतिको हालैको अस्ट्रेलियामा भएको गोष्ठीमा भएको सम्मेलनमा सहभागिताको कारणले गर्दाखेरि हाम्रो कतै त्यो हाम्रो संलग्नता चाहिँ तपाईले सकिन्छ भन्दै आउनुभयो तर त्यतातर्फ पो बढी उन्मुख भयो कि भन्ने खालको टीका टिप्पणी छ अहिले होइन मैले एक्ज्याक्टली मैले अघि नै भनेको त्यही हो जस्तो सङ्कटले के गर्छ भन्छ भने मान्छेलाई भूमिकामा उतार्छ बाध्य हुन्छ
जस्तो सधैँभरि मुकुन्डो लगाएर चाहिँ लुक्न सकिँदैन। जस्तो भन्यो नि, यिनीहरू युक्रेनको सङ्कटमा त नेटोको पक्षमा त उभिए, वक्तव्य त दिए होइन। जस्तो तपाईँले एमसिसी कुरा गर्नुभयो, एसपिपी कुरा गर्नुभयो होइन, त्यो पनि गरेका छन् यिनीहरूले। त्यो खारेज हुन्छ अथवा खारेज भने एउटा वक्तव्य त देखाएको छैन अहिलेसम्म। त्यो पत्र पठाएको हो कि होइन निश्चित त छैन होइन। अब परराष्ट्र मन्त्रालयले पठाएको कागज पनि देखाउन मिल्दैन भन्छ। त्यस्तो गुन्डा मान्छे चाहिँ मन्त्री भएर बसेको छ भनेपछि अब यो यसले यिनीहरूको सङ्कट देखाइरहेको छ। मैले भन्न खोजेको के होइन, जस्तो यिनीहरूलाई चाहिँ जोगिनको निम्ति असंलग्नताको खोल चाहिँ ओढ्नको निम्ति चाहिँ बाहिर अब के अरे चाहिँ तटस्थ देखिनु पनि परेको छ। र मैले सुरुमै तपाईँलाई भने उनैले पालेको, उनैले सत्तामा ल्याएको, विभिन्न अपराध गराउँदै यहाँ ल्याएको भने उसको काम पनि गर्नुपर्ने अवस्था छ होइन। तर यो अन्तिम वारबारको लडाइँमा यो चाहिँ दोगला चाहिँ चरित्र चल्दैन। जस्तो युक्रेनमा खुल्नु पऱ्यो नि, अब ताइवानमा खुल्नुपर्छ अलि पछि होइन। अहिले बोले छैन, कतापट्टि खुल्छन् अब यो अमेरिकातिरै खुल्छ यो सत्ता अमेरिकातिरै खोल्नुपर्छ। किन उसैले चाहिँ पालेका मान्छे भएपछि होइन, चाहे प्रचण्डको कुरा गर्नुहोस्, चाहे चाहिँ माधव नेपाल भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस् अथवा अरू भन्नुहोस्। चुनाव अगाडि खुल्छ कि चुनाव पछि फेरि अर्को सरकार आउला त्यस पछाडिको? अब चुनावभन्दा जस्तो मलाई अहिले के लाग्छ भने यो चरणमा शेरबहादुर बोल्न नसकेर उनका वरिपरिका मान्छेहरूबाट यो कुरो बाहिर आउँछ, मलाई त्यो विश्वास छ होइन। जस्तो अहिले पछिल्लो कालमा पनि शेरबहादुरको वरिपरि त्यस्तै खालका मान्छेहरू जम्मा गरिँदैछ होइन, बाहिरबाट मान्छे बोलाउन लगाउने अनि एक खालको वातावरण बनाउने। जस्तो सिमानामा चाहिँ उनकै पार्टीका मान्छेहरूले गरे नि, गरे रिपोर्ट बनाए, छानबिन समिति भने रिपोर्ट ल्याए होइन, अनि कहाँ जग्गा नाप्न जाने भने सारा रिपोर्ट ल्याए, त्यो त बाहिर त ल्याउँदैनन् होइन। अब चाहिँ यो पनि मैले भन्न खोजेको धेरै दिन यिनी चल्दैन, यिनी देखिनै पर्छ। जस्तो मैले एसपिपी चाहिँ तपाईँको यो फिर्ता गरेको घोषणा पनि हुँदैन थियो, जो यो बाहिर भनिरहेको छ नि हामी पत्र पठायौँ, यो पनि गर्नेवाला थिएनन्। त एउटै कारणले भएको छ। त्यो कारण के हो भन्छ भने यिनको एसपिपी चाहिँ अमेरिकाले पठाएको पछाडि देउबा गरेर जो हस्ताक्षर गर्ने कुरो थियो नि अमेरिकामा, त्योभन्दा अगाडि चीनले एउटा कानुन पारित गर्यो र रुसले पनि गर्यो 1 महिनापछि। चीनले के कानुन पारित गर्यो भन्छ भने विश्वको कुनै पनि देशमा चीनको सार्वभौम सत्ता र उसको राष्ट्रिय स्वार्थका विरुद्धमा कुनै काम भयो भने चीनले सिधै सैन्य अपरेसन गर्न सक्छ भन्ने बाटो खोल्यो होइन। हो त्यसपछि यिनले डराएका हुन्, किन अब नेपालभित्र पस्न सक्ने भयो नि। जस्तो अमेरिकन सेना आयो भने नेपालभित्र चीन त पस्न सक्ने भयो, कानुनी बाटो त खोल्यो, त्यसपछि यो नाटक सुरु भएको हो। नत्र यो एसपिपी यो फिर्ता सिर्ताको प्रसङ्ग उठ्दैन थियो। एमसिसी जे गरे नि यिनले त्यही अमेरिकनहरू त पछि थप्या हो। जस्तो इन्डियनहरूको चरित्र कमजोरी अथवा चाहिँ उनको एउटा क्षुद्रता सबै हेरिकन अब त्यसलाई प्रयोग गरेर अमेरिकनहरू त पछि आएको हो। त इन्डिया नेपालको भूराजनीति कहिले पनि चाहिँ सकारात्मक दृष्टिकोण लाग्दैन। अब यो ताइवान प्रकरणले खास गरी अब चीनले त्यहाँ क्षेप्यास्त्र नि प्रहार गर्यो, अब त्यस पछाडि अरू तोपहरू अहिले विभिन्न चलिरहेको पनि छ। अब उक्साउने काम गरियो चीनलाई भनेर रुसले बोलिसकेका छ। यसले यो विश्वको घटनाक्रमलाई ठुलो एउटा युद्ध मोर्चामा आगामी दिनमा लैजाँदैछ कि अथवा यसको पूर्वाभ्यास हो कि कस्तो पाउनु भएको छ यसमा चाहिँ? यो जस्तो एउटा शर्त, एउटा अप्सन है, विकल्प जस्तो एउटा अपवादमा पश्चिममा जस्तो अमेरिकनहरूको इतिहास के हो भन्छ भने उनीहरू प्रत्यक्ष रूपमा कसैसँग लडेर उनी महाशक्ति भएको देश होइनन् अमेरिकनहरू। अमेरिकनहरू पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्यसपछि युद्धहरूमा साह्रै कमजोरमाथि त आक्रमण गरे, तर शक्ति राष्ट्रहरूसँग यिनी प्रत्यक्ष लडाइँ कहिले पनि गरेका छैनन्। यिनले अरूलाई लडाएर महाशक्ति बनेका हुन् अमेरिकनहरू। त्यसकारणले अमेरिकनहरूको मानसिकता अहिले पनि सिधै आफूमा युद्धमा भिड्ने भन्ने अहिले पनि छैन, मलाई त्यो विश्वास लाग्दैन। किन उनीहरू बाँच्न चाहन्छन्, अरूलाई मारेर उनी भाले बन्न चाहन्छन् होइन। त्यो त बाँचेर मात्रै हुने कुरा हो, लडेर त सहित दिन्छ। अमेरिकन लड्न चाहन्न पहिलो कुरा। दोस्रो कुरा मैले के देख्छु भन्छ भने पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धभन्दा अहिलेको जो तनाव बढिरहेछ यसको चाहिँ विशेषतालाई हामीले बेग्लै ढङ्गले बुझ्नुपर्छ होइन। अहिलेको यो ध्रुवीकरण मैले सुरुमा तपाईँलाई भने पहिलो कुरो त केही सङ्गीन गम्भीर मुद्दाहरू छन्, जस्तो चाहिँ पूर्वीय शक्ति होइन, पूर्व र पश्चिमा शक्ति एउटा मुद्दा भयो। अब एक ध्रुवीयता र बहुध्रुवीयता होइन दोस्रो मुद्दा भयो, अथवा चाहिँ तपाईँको सभ्यताको मुद्दा तेस्रो मुद्दा भयो। र अब स्थिति कस्तो भयो भन्छ भने फेरि अहिले युक्रेन र ताइवानको प्रश्न कस्तो प्रश्न हो भन्छ भने त्यो दुईटा देशको सार्वभौम सत्ता
भौगोलिक अखण्डतासँग जोडिएको समस्या हो। यो चाहिँ हिजोका युद्ध जस्तो होइन, जस्तो एउटा कुनै राजनीतिक विवादको कारणले होइन, जस्तो पहिलो विश्वयुद्ध त एउटा राजकुमारी मारिएको न्युबाट मात्रै भयो होइन, त्यो होइन प्रकृति। जस्तो अहिले के हुन्छ भने जस्तो युक्रेनमा रुसले किन हात हाल्यो भन्छ भने अमेरिकनले आफ्नो वचनबद्धतालाई तोडिकन युक्रेनलाई नेटोमा सामेल गरेर ठ्याक्कै रुसको चाहिँ सिमानासम्म नेटोको सेना राख्ने र युक्रेनलाई चाहिँ तपाईँको प्रयोगशाला जैविक चाहिँ हतियारको प्रयोगशाला बनाउने। जस्तो 46वटा ल्याब त अमेरिकाले हामीले चलाइरहेछौँ भनेर पेन्टागनले अमेरिकाको रक्षा मन्त्रालयले चाहिँ तपाईँको बयान चाहिँ 4 महिना अगाडि दिइसकेको छ, स्वीकार गरे। माने अब रुसको भौगोलिक अखण्डतामाथि नै उनले चाहिँ चुनौती दिएर त्यहाँसम्म आइसकेपछि बाध्य भएर चाहिँ रुसले कारबाही गर्नु परेको हो होइन। अब ताइवानको कुरो, ताइवान त चीनकै अङ्ग हो होइन, संसारले मानेको त्यही अमेरिकाले लिखित सम्झौता गरेको 1972 मा सम्झौता गरेको। अहिले पनि उनीहरूको चाहिँ एउटा कुत्सित मानसिकता कहाँ देखिन्छ भने जो बाइडेनले एकातिर के भनिरहेछ, हामी एक चीन नीति बदलेका छैनौँ, त्यसमै प्रतिबद्ध छौँ पनि भनिरहेछ। अर्कोतिर ऊ के भन्छ, सँगसँगै भन्छ भने चीनको स्वाधीनता खलबलिएको चाहिँ हामी चाहिँ मान्दैनौँ भन्छ। जब ताइवान चीनको हो र एक चीन नीति मान्छ भने चीन अब ताइवानको स्वाधीनता भने के होइन, किन साम्राज्यवाद भनेको थियो, ऊ बौलाइरहेछन् उनीहरू। किन आफ्नो अस्तित्वमाथि जो चुनौती आयो नि अहिले अरू शक्ति राष्ट्रबाट, त्यसबाट उनीहरू अहिले विक्षिप्त छन्। अब 2-3टा कारणले विश्वयुद्ध भइछाड्छ। या त पश्चिमाले आत्मसमर्पण गर्नुपर्छ, अब युद्धबाट नबस्ने हो भने सबै जान्छ, किन परमाणु हतियार प्रयोग भयो भने त तिनी पनि बाँकी बच्दैनन्। अब हिजोको 2टा विश्वयुद्ध जस्तो त होइन। यसबाट डरेर या उनीहरू पछि हट्नुपर्छ, होइन भने युद्ध हुन्छ, विश्वयुद्ध हुन्छ, यसमा शङ्कै नगर्दा हुन्छ। र त्यसको थालनी 2014 मा सुरु भइसकेको छ, बीजारोपण त्यहाँ भइसकेको छ। मेरो निष्कर्ष त्यही हो। जुन क्रिमिया मामिलाबाट, क्रिमियाभन्दा अगाडि जब अमेरिकनहरूले युक्रेनमा निर्वाचित राष्ट्रपति यानुकोभिचलाई होइन सारा चाहिँ भिड प्रयोग गरेर अवदस्त गराए नि, अनि त्यो डोनबास क्षेत्रमा जो चाहिँ रुसी भाषीहरूको कत्लेआम सुरु भयो होइन, 1.5 वर्षमा 15,000 चाहिँ रुसी भाषीहरू मारिए। अनि त्यसपछि मिन्स्क सम्झौता भयो, 2टा सम्झौता भयो, रुस फ्रान्स र चाहिँ तपाईँको जर्मनी मध्यस्थकर्ता भए। त्यो सम्झौता आफैले गरेको सम्झौतालाई अमेरिकाले कार्यान्वयन गर्न दिएन युक्रेनलाई। अनि चाहिँ गएको फरवरी 20 तारिकसम्म त्यो मिन्स्क सम्झौता कार्यान्वयन गर्नुपर्ने चाहिँ तपाईँको हदम्याद थियो र रुसले त्यो शर्त राखेको थियो, र त्यो शर्त पनि चाहिँ तपाईँको उल्लङ्घन गरेपछि र म्याद गुज्रेपछि 4 दिनपछि रुसले चाहिँ सैन्य अपरेसन सुरु गरेको हो। माने ताइवानको प्रश्न त्यही हो। त्यसकारणले यो चौथो ताइवान सङ्कट हो अमेरिकाले सिर्जना गरेको। एकचोटि तपाईँको 54-55 मा, दोस्रो पटक 58 मा, 1958 मा, तेस्रो पटक 1995-96, चौथो पटक हो। तर अब अहिले चीनले जो घेरिरहेको छ नि ताइवानलाई, मलाई के लाग्दैन भन्छ भने अब भोलिसम्म आइतबार पछि चीन पहिलेको जस्तो फेरि सर्लक्क फर्केर चाहिँ तपाईँको मेनल्यान्डमा मुख्य भूमिमा जान्छ, अनि ताइवान हिजोको ठाउँमा आउँछ भन्ने अब कल्पना नगरे हुन्छ होइन। अब भोलिको चाहिँ तपाईँ भोलिपछि के गर्छ चीनले त्यो मैले भन्न सक्दैन। तर ताइवान स्टेट जो जलसन्धि छ नि त्यसलाई चीनले कन्ट्रोल गर्छ, र ताइवानमा जो निष्क्रिय चलखेल थियो नि अमेरिकनको, त्यो अब हिजोको चाहिँ अवस्थामा फर्किन सक्दैन। यसको अर्थ के हो भन्छ भने अब चीनसँग लड्नु पर्यो, चीनसँग लड्नु पर्यो। र चीनसँग मात्रै होइन कि तपाईँको रुसले चाहिँ तपाईँको जो पुटिनको राजनीतिक र दार्शनिक सल्लाहकार छन्, एउटा डुगिन भन्ने एउटा विद्वान छन्, मैले त्यो कुराको अलिकति आफ्नो सामाजिक सञ्जाल पनि हिजो राखेँ। उनले के भनेका छन् भन्छ भने उनी पुटिनको बौद्धिक फिडब्याक हुन्, उनी बौद्धिक रूपमा सबै सल्लाह दिने हुने हुन्। उनले भनेका छन् अमेरिकनहरू चाहिँ त्यो क्षेत्रमा सलबलाए भने, त्यहाँ हात हाल्यो भने रुसले आफ्नो कदम अगाडि, रुसी सेनाले आफ्नो कदम अगाडि बढाउँछ भन्ने भनेका छन्। भन्दाखेरि चीनतिर र दक्षिणतिरबाट, जस्तो अस्ति उनको नेभल नीति, सामुद्रिक नीति 1 हप्ता जति भयो होला है, आफ्नो सामुद्रिक नीति घोषणा गर्यो। त्यो घोषणाअनुसार उसले हिन्द महासागर, प्रशान्त महासागर, त्यसपछि अरब सागर चारैतिर आफ्नो जलसेना तैनात गर्दैछ भनेपछि अब अमेरिकनहरू उत्तरतिरबाट चीन र दक्षिणतिरबाट रुसीहरूको घेरामा पर्छन्। अब उनीहरू या त लड्नै पर्छ, अर्को उपाय मैले देख्दिनँ, या त्यहाँबाट भाग्नै पर्छ, अर्को कुनै विकल्प छैन। त्यसकारणले गर्दाखेरि अब उनीहरू चाहिँ उद्दण्डता देखाउँदै जसरी फसाए नि, अब यसको अन्तिम परिणति तपाईँको विश्वयुद्धै हो
होइन। मलाई चाहिँ यो साम्यता किन भन्छ भने अहिले त हाम्रो अर्को हेर्ने फ्याक्टर के हुन्छ भने पहिलो कुरो मैले भने यो अरू देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतासँग जोडिएको मुद्दा भयो, नम्बर 1 हामीले बुझ्नुपर्ने। दोस्रो हामीले बुझ्नुपर्ने चिज के हुन्छ भने यो समानान्तर विश्वको लडाइँ भयो होइन, जस्तो पूर्व र पश्चिम होइन, जस्तो फिलोसोफी, थट, विचारधारा, मूल्य मान्यता, सभ्यता, संस्कृति सबै कुराहरू जोडिएर आछन् होइन। दुईटा सभ्यताको दुईटा फिलोसोफीको लडाइँ भयो। र 3 नम्बर तेस्रो कारण, अब युद्ध हुन्छ नै भने मेरो निष्कर्ष के हुन्छ भने तेस्रो कारण अब यो दुईटा चाहिँ विशाल जो ब्लक छन् नि, अब यिनको जो प्रतिस्पर्धा अगाडि बढ्यो यसलाई रोक्न मध्यस्थता गर्ने कुनै निकाय बाँकी रहेको छैन। राष्ट्रसङ्घ सिद्धिसक्यो होइन, राष्ट्रसङ्घको भूमिका खेल्न सक्दैन, त्यसमा संयुक्त राष्ट्रसङ्घ सक्दैन होइन। संयुक्त राष्ट्रसङ्घको भूमिकै छैन, यो मान्छेले नै बुझिरहेको छैन। संयुक्त राष्ट्रसङ्घ भनेको के हुन्छ भने शक्ति राष्ट्रहरूको पैसाले चाहिँ तपाईँको खडा गरेको कर्मचारी तन्त्र हो होइन। जस्तो त्यहाँ त चाहिँ जसले जति पैसा लगानी गरेका छ त्यो अनुसारको पावर सेयर हुन्छ। पहिल्यैदेखि ट्याग लागेको छ अलिकति अमेरिका परस्त होइन, ट्याग मात्रै होइन, नियमै त्यही छ, ट्याग मात्रै होइन। जस्तो सबभन्दा बढी फन्डिङ गर्ने चाहिँ जस्तो त्यहाँका कर्मचारी अमेरिका हो, त्यसैले अमेरिकाको प्रभाव नियुक्तिदेखि सारा चिज त्यही अनुसार छ भनेपछि राष्ट्रसङ्घले त सधैँ अमेरिकाकै काम गर्दै आएको छ नि। त्यो कारण के हो भन्छ भने त्यसले दिएको पैसा, त्यहाँको कर्मचारी त्यही खाएर बसेको छ। राष्ट्रसङ्घको महासचिव भने पनि त्यही हो, कर्मचारी हो। अब त्यसो हुँदा यो पहिलो विश्वयुद्ध पछिका जस्तो राष्ट्रसङ्घको भूमिका जसरी लिग अफ नेसन जसरी पतन भयो एक्ज्याक्टली त्यो अवस्था आइसक्यो। संयुक्त राष्ट्रसङ्घ यसै गरी जाने भयो होइन, गइ नै सक्यो, मेरो बुझाइमा गइ नै सक्यो। जस्तो लिग अफ नेसन के भयो भन्छ भने उही जर्मनी कमजोर हुँदासम्म त 2-4 वर्ष काम गरे जस्तो भयो। तर प्रतिस्पर्धा सुरु भयो जब हिटलरको उदय भयो नि, अनि त्यसपछि उनले धमाधम जब चाहिँ सबै निर्णय मान्न अवज्ञा गर्थे त्यसपछि त्यसले काम गर्न सकेन होइन। काम गर्न पनि अब यतापट्टिबाट त्यस्तै हुन्छ होइन, त्यो भइ नै सक्यो। जस्तो यो निष्क्रिय भयो किन भन्छ भने पावर छ चाहिँ 5वटा सुरक्षा परिषदका स्थायी सदस्यहरूसँग, कार्यकारी अधिकार भिटो अधिकार उनीसँग छ। अब राष्ट्रसङ्घले गर्ने भने चाहिँ महासभाको बैठक बोलाएर निर्णय गर्ने हो, त्यो चाहिँ बाध्यकारी छैन, कसैलाई कार्यान्वयन गर्न बाध्यकारी छैन। ट्रम्पले हिजै उल्लङ्घन गरिदिए पनि थिए त्यति बेला होइन, सबैले उल्लङ्घन गरिरहेछ होइन, त्यसको निर्णय कसैले पनि मान्दैन। अब नमाने बापत त्यसलाई मनाउनुको निम्ति यससँग सेना पनि छैन, त्यो निकायसँग यससँग आफ्नो सेना पनि छैन, यससँग कुनै चाहिँ तपाईँको कार्यकारी निकाय पनि छैन भनेपछि राष्ट्रसङ्घ वास्तवमा के हो भन्छ भने शक्ति राष्ट्रहरूले आफ्नो आवश्यकतामा दोस्रो विश्वयुद्धपछि खडा गरेको होइन, पहिलेको लिग अफ नेसनको जगमा खडा गरेको यस्तो संस्था हो जसले उनकै निम्ति काम गर्दै आयो सधैँभरि। र राष्ट्रसङ्घले मध्यस्थता कहाँ मात्रै गर्यो त भन्छ भने जब शक्ति राष्ट्रहरूका कुनै मुद्दामा जस्तो कङ्गो चाहिँ समस्या भयो होइन, यो 70को दशकको कङ्गो समस्या भयो, क्युबान क्राइसिस भन्छ, मिसाइल क्राइसिस भन्छ, जस्तो कोरिया युद्ध भयो, यस्तै युद्धमा चाहिँ त्यो युद्धसँग मुछिएका जो महाशक्तिहरू छन् नि उनका बिचमा एउटा सहमतिको बाटो खुल्यो, सौदाबाजी हुन थाल्यो भने त्यहाँ मध्यस्थता गरिदिया छ होइन। तर शक्ति राष्ट्रहरूको सहमति भएपछि मात्रै, तर त्यो बाहेक कुनै पनि शक्ति राष्ट्रको इच्छा बेगर राष्ट्रसङ्घले कहीँ पनि भूमिका खेलेको छैन, पहल पनि गरेको छैन। बरु के गरेको छ भन्छ भने जसको पैसा खाएको छ तिनको पक्षमा कमजोर देशहरूलाई यसले गर्नुसम्म अत्याचार गरेको छ। जस्तो इराकमाथि आक्रमण गर्न त त्यहाँबाट अनुमति दिया हो नि, स्वीकृति त दिएको नेटोलाई, भने त्यहाँसम्म गरेको छ राष्ट्रसङ्घले। भनेपछि अब अहिले के भयो भन्छ भने अमेरिकालाई चुनौती दिने रुस र चीन आइसकेपछि राष्ट्रसङ्घले कसरी काम गर्ने हो होइन, कमजोर त छैनन् नि, यसको अब भूमिका समाप्त भयो राष्ट्रसङ्घको हो। त्यसकारणले अब मध्यस्थकर्ता पनि नभएको हुनाले युद्धलाई रोक्ने सम्भावना मैले चाहिँ देख्दिनँ। मैले अब युद्ध रोक्ने सम्भावना मैले देख्दिनँ। मुद्दा हिजोको दुईटा युद्धका भन्दा धेरै गहिरा छन् होइन। मैले भन्न खोजेको यो देश देशका बिचको चाहिँ लडाइँ मात्रै होइन, एउटा सैन्य लडाइँ पनि मात्रै होइन, यो लडाइँका पछाडि नितान्त पोलिटिकल पावरको कुरा मात्रै पनि छैन, यसका पछाडि बजार कब्जा गर्ने कुरा मात्रै छैन होइन, धेरै गहिरो छ होइन। आफ्ना पहिचानका कुरा छन्, सभ्यताका कुरा छन्, संस्कृतिका कुरा छन् होइन, त्योसँग चाहिँ जस्तो आफ्नो चाहिँ अर्थतन्त्रका कुराहरू छन्, बजार सबै चिज जोड्यो। त्यसकारणले नयाँ विश्व र पुरानो विश्वको लडाइँ सुरु भयो भनेपछि यस्तो यो चाहिँ कुनै पनि रोकिने सम्भावना मैले देख्दैन। अब यसको एउटा सानो प्रयास सकेसम्म युद्ध नभइकन यो ध्रुवीकरण चाहिँ शान्तिपूर्ण तरिकाले होस् भनेर गएको चाहिँ तपाईँको 21 डिसेम्बर 17 तारिकका दिन रुसले जो दुईटा सम्झौता प्रस्ताव, सुरक्षा सम्झौता प्रस्ताव नेटो र अमेरिकाले पठाए नि, त्यो मानिएको भए युद्ध टर्थ्यो।
त्यहाँ रुसले पठाएको प्रस्ताव के हो भन्छ भने तिमीहरू हिजो सोभियत सङ्घको विघटन हुँदाखेरि गरेका प्रतिबद्धतामा बस, नेटोको विस्तार नगर, अमेरिकाको सुरक्षा, युरोपको सुरक्षा, रुसको सुरक्षा, चीनको सुरक्षा, विश्वका अरू देशको सुरक्षा कसरी हुन्छ हामी त्यो सम्झौतामा जाउँ भनेर 2टा ड्राफ्ट पठायो। तर यिनले मजाक खिल्ली उडाएर चाहिँ फ्याँके। यिनले के सोचे भन्छ भने गफै हो, के गर्न सक्छ भने यिनले गफै हो भने नटेर्ने, कसैलाई पनि नटेर्ने। अब यता रुसले चिनले त ठुलो तयारी गर्दै आएको थिए, जब चाहिँ तपाईँको रुसले हानिदियो त्यसपछि अहिले उनीहरू चाहिँ पश्चातापमा छन्। भनेपछि अब यिनीहरूको जुन सोच आयो नि हजुर त्यो मिल्दै नमिल्ने, जो आफ्नो प्रतिस्पर्धी छ त्यसलाई मारेर सिद्ध्याउने, समाप्तै पार्ने भन्ने जो पश्चिमी चाहिँ चिन्तन प्रणाली हो त्यो सधैँभरि युद्धको स्रोत हो। मान्छेले बुझिरहेको छैन, युद्धको स्रोत हो। मैले बारम्बार के भन्न चाहन्छु भने संसारका सबै ठुला युद्धहरू युरोपमै किन हुन्छन् होइन? त्यहाँ गहिरो कारण छ। किन? त्यसको कारण के भने उनको स्कुलिङ र थट त्यही हो। उनको स्कुलिङ र थट निषेध, युद्ध, विध्वंस र कमजोरलाई सिद्ध्याउने होइन। उनको सभ्यता त्यही जगबाट विकास भएको छ। त्यस कारणले युरोप कहिले पनि शान्त हुँदैन, अमेरिकनहरू कहिले पनि शान्ति मन पराउँदैनन् होइन। यो स्थिति भएको हुनाले अब यो ताइवानको चाहिँ प्रकरण एउटा नयाँ मोडमा गयो र यसले अब चाहिँ अगाडि ध्रुवीकरण र चाहिँ तपाईँको युद्धको सम्भावनाले एकदम प्रबल बनायो। यो बाहेक अर्को मैले त देखा के हो भन्छ भने 6 महिनाभित्र चाहिँ वारपार हुन्छ। त्यसो हुँदा युद्ध लम्मेला तर चाहिँ शक्ति राष्ट्रहरू कसको शक्ति कति, कसको पतनको रफ्तार कता, अब उत्थानको रफ्तार, यो सबै 6 महिनाभित्र क्लियर हुन्छ। किन भनेको भन्छ भने अहिले रुससँगको चाहिँ सङ्कटको कारणले अब पश्चिमी जगतमा संसारभरि पश्चिम मात्र जो आर्थिक मन्दी, मुद्रास्फीति र महँगी सुरु भयो नि, यसले 6 महिना अब थ्याक्न सक्दैन। युरोपमा त चाहिँ वार इकोनोमीको नीति लागू गर्नुपर्छ भन्ने आवाज उठिसक्यो होइन। माने अर्थतन्त्रमा चाहिँ एउटा युद्ध अर्थनीति लागू गर्नुपर्छ, नत्र युरोप ध्वंस हुन्छ भन्ने कुरा उठिसक्यो। भनेपछि अहिले त थ्याक्न नसक्ने भयो एउटा युक्रेनले। अब त्यसमा चाहिँ चिनिया अर्थतन्त्र त्यही प्रक्रियाबाट गयो भने विश्व डामाडोल हुन्छ। 6 महिनाभित्र चाहिँ कता पुग्छ त्यो स्थिति। त्यो पार्टमा अहिले जुन यो अर्थनीतिको पार्टमा त्यसरी जाँदाखेरि यो त नेक्सस जस्तो छ, सबै एकअर्कासँग जोडिएको छ, इन्टरकनेक्टेड छन्। त्यसरी जाँदाखेरि त्यसैले नै ध्वस्त बनाइहाल्छ नि यो संसारलाई। यो यसरी वेपन्स, हतियारै प्रयोग गरेर ध्वस्त हुनुपर्ने अवस्थामा पुग्ला र त्यसैबाट नै विध्वंस मच्चेला नि त होइन? होइन, विध्वंस मच्चिने त्यही बाटो हो। तपाईँले पनि एक्ज्याक्ट जस्तो अहिलेको विश्वको जो नवोदारवाद भने नि, जस्तो हामी पनि त्यसको शिकार भइरहेछौँ। हामीले बुझ्ने अहिलेको पश्चिमा मोडालिटीको तपाईँको अर्थतन्त्र के हो भन्छ भने पुँजी सञ्चय गर्ने अर्थतन्त्र हो। पैसा बढी कसरी जम्मा गर्ने, आवश्यकताको निम्ति उत्पादन हुँदैन, निर्माण हुँदैन। यहाँ पैसा बढी नाफाको निम्ति उत्पादन निर्माण हुन्छ अहिलेको मोडालिटीमा। त्यो भएर यो चाहिँ पश्चिमा प्रभावमा परे, दबावले वा स्वेच्छाले जो परे, सबै देश कस्तो भयो भन्छ भने आफूलाई चाहिने हर चिज पहिले उत्पादन गर्थ्यो, त्यो छोड्यो र कुन चिजबाट बढी पैसा आउँछ त्यो उत्पादनमा लाग्यो। त्यस कारणले संसारको प्रत्येक देश परनिर्भर छ अहिले होइन। जस्तो चीनसँग चाहिँ उसलाई चाहिने एउटा सामान सबै बाहिरबाट ल्याउनुपर्छ, जस्तो अमेरिकालाई चाहिने आवश्यक धेरै चिजहरू सबै बाहिरबाट ल्याउनुपर्छ। किन? कम नाफा हुने चिजहरू उनीहरूले छोडिदिए। जस्तो नेपाल किन डुब्न लाग्यो, जस्तो श्रीलङ्का भन्छ नि, नेपालको चाहिँ वित्तीय पुँजीवादको विशेषता के हुन्छ भने अहिले वित्तीय पुँजीवाद बैंकहरूले चलाउने चाहिँ अर्थतन्त्र हो होइन। अब यहाँ के गर्छ भने त्यो बैंकले बढी नाफा जहाँबाट पाउँछ उसले ऋण दिने त्यहाँ मात्रै हो। जस्तो कृषिको किन हरिबुजो भयो होइन, कृषिमा नाफाको मार्जिन कम छ। त्यस कारणले बैंकहरूले लगानी, जस्तो नेपालमा 68% बैंकिङ लगानी रियल इस्टेटमा छ, घर जग्गामा हो। त्यो कुम्ल्याउने ठाउँ हो त्यो होइन। बैंकहरूको 68% लगानी रियल इस्टेटमा छ। किन भन्छ भने त्यसबाट रातारात चाहिँ 2 गुणा 4 गुणा 8 गुणा चाहिँ तपाईँको नाफा आउँछ, दलाली होइन, कालो बजारी हो। त्यो अर्थतन्त्र बोक्नेहरू सबै तबाह हुँदैछन् अहिले। जस्तो अहिले चाहिँ रुसमाथि नाकाबन्दी लगाएपछि, प्रतिबन्ध लगाएपछि युरोप किन चाहिँ तपाईँको चर्मरायो त भन्छ भने अब धेरै यस्ता सामान छन् जस्तो अनाजदेखि लिएर, गहुँदेखि लिएर ग्यास अथवा चाहिँ कच्चा तेलसम्म जो चाहिँ उनीहरू उत्पादन गर्दैनन् होइन। उनका महँगो पर्छ, भए पनि महँगो पर्छ, लागत महँगो पर्छ। अनि रुसबाट लिन थाले, उनको छैन, अब डुब्यो होइन। जस्तो अब भोलि अझ चीन जस्तो देश जो संसारको दोस्रो अर्थतन्त्र, दोस्रो मात्र होइन, कुल चाहिँ अर्थ भन्छ। अब एउटा चाहिँ जिडिपी हेरेर चाहिँ यहाँ नाप्छन्, तर टोटल सम्पत्ति जस्तो भौतिक पूर्वाधारमा लगाएको, नगद भएको जिडिपी सबै जोड्ने हो भने तपाईँको अमेरिकाभन्दा झन्डै 1.5 गुणा माथि छ चीन सम्पत्तिमा
हैन, संसारभरिको लगानी हेर्दा सम्पत्तिमा। अब त्यो अर्थतन्त्रसँग रुससँगको नाकाबन्दी प्रतिबन्धको हालत आयो भने प्रयास गरिरहेछन्। श्रीलङ्का भयो, नेपालमा पनि त्यही हो। नेपालमा त्यो सम्भावना किन प्रबल छ भन्छ भने जस्तो अहिले तपाईँको वैदेशिक चाहिँ व्यापार हेर्यो भने 16 खरब नाग्यो हैन। नेपालको कुल राजस्व वार्षिक राजस्व 9.5 खरब मात्रै छ। यो बजेट देख्नुभयो, 9 खरब 43 अर्ब हो अनुमानित रूपमा नेपालमा उठ्ने पैसा। अब वैदेशिक चाहिँ ऋण 16 खरब नाग्यो, अनि के अरे चाहिँ व्यापार घाटा, अनि वैदेशिक ऋण 10.5 खरब पुग्यो हैन, भनेपछि 26.5 खरब भयो। बेरुजु चाहिँ तपाईँको 8.5 खरब पुग्यो हैन, भनेपछि 34-35 खरब गयो। अब यहाँभित्रको भ्रष्टाचार यताउति हेर्नु हो भने भनिसाध्य छैन। भनेपछि नेपालीहरू जस्तो वैदेशिक व्यापार भन्छौँ नि, 16 खरब चाहिँ तपाईँको घाटाले हाम्रो प्रत्येक व्यक्तिको टाउकामा 65,000 चाहिँ ऋण बोकायो। भनेपछि अब त्यसमा वैदेशिक ऋण, बेरुजु यो सबै तपाईँको जोड्नु हो भने एउटा नेपालीको टाउकामा 1.25 लाख रुपियाँ ऋण छ। अहिले ऋण छ। अब उत्पादन शून्य छ, केही पनि छैन हैन। अब डलरको सञ्चिति 9 अरब मात्रै देखायो सरकारले। अब पर्याप्त मात्रामा चाहिने आयात गर्ने हो भने त्यो 6 महिनाको निम्ति हो, त्योभन्दा बढी जाँदैन हैन। अब डलर सञ्चित गर्ने अर्को उपाय छैन, उत्पादन छैन, निकास गर्ने केही चिज पनि छैन। अनि चाहिँ उनीहरू के छन् भने ऋण धमाधम लिइरहेछन्। भित्र हेर्नुहोस् यस्तो डिजाइनमा छन्, विश्व बैंकसँग 30 अरब डलर लिने सम्झौता गर्यो, अस्ति भर्खरै जापानसँग सम्झौता गर्यो, एडिबीसँग गरिरहेछ। अनि चाहिँ त्यो पश्चिमाहरूको चाहिँ ऋणको चङ्गुलमा फसाउने र ठ्याक्कै त्यही पैसाले भोलि नेपाल किन्दिने हैन। जस्तो अब डलर सक्यो भने त आयात पनि बन्द भयो नि। जस्तो आयात बन्द हुने बित्तिकै श्रीलङ्काको स्थिति आइहाल्यो बजारमा। किन यो बजारको सामान त सब विदेशी सामान हो, हाम्रो त केही पनि छैन। अनि जब आयात बन्द हुन्छ नि बजार त सुक्यो। बजार सुक्ने बित्तिकै यहाँ हाहाकार सुरु हुन्छ। हाहाकार सुरु भएपछि अब उनको ऋणले हामीलाई चाहिँ तपाईँको कब्जा गर्छ। त्यो खेलमा यिनीहरू लगिरहेछन्। त्यति गरिसकेपछि मात्रै जस्तो त्यो पैसा जो ऋण छ नि, त्यो ऋणले नेपाललाई ठ्याप्पै समातेर किन्ने भयो भने चाहिँ हामी टोटली नेपाललाई अठ्याउन पाउँछौँ र नेपालको भू राजनीतिमा सोचेको खेल अगाडि बढ्छ भन्ने यो डिजाइनमा नेपाललाई धेरै अगाडिदेखि चाहिँ यहाँ तानिरहेछन्। तर एउटा चाहिँ मैले बुझेको के भन्छ भने त्यति सजिलो चाहिँ छैन। किन अरू देशलाई कब्जा गरे जस्तो त्यति सजिलो छैन। जस्तो श्रीलङ्कालाई डुबाएर अहिले अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन यस्तो शर्तमा सौदाबाजीमा लागिरहेछन् कि ऋण दिने जति मागे पनि उसले दिने, तर ऋण यस्तो शर्तमा दिने कि श्रीलङ्का भोलि उनको पन्जाबाट फुत्किन नपाओस्। नेपालमा त्यो गर्न खोजिरहेको। जस्तो उनले सशर्त ऋण दिन्छ, निशर्त दिँदैन। ब्याज मात्रै होइन, त्यहाँ त कुन सेक्टरमा लगानी गर्ने, जस्तो नेपालमा यत्रो वैदेशिक ऋण आउँछ नि त्यो सशर्त आउँछ। उनले हाम्रो खुट्टा उभिने ठाउँमा लगानी गर्ने ऋण दिँदैनन्, उनको शर्त हुन्छ घर जग्गामा लगाउने कि। जस्तो उनले अधिकांश ऋण दिने भनेको अटोमोबाइल्स र इलेक्ट्रोनिक सामान हो हैन। जस्तो गाडीसँग सम्बन्धित सामान अनि त्यो कम्प्युटर मोबाइलसँग सम्बन्धित सामान उनले उत्पादनको सेक्टरमा ऋण दिँदैन। किन त्यसले त अर्को देश उँभो लाग्छ। भनेपछि यो सबै चक्रव्यूह बनिरहेछ। कुनै पनि बेला नेपालको टाट पल्ट्यो भन्ने घोषणा गरेर झ्याप्पै त्यो ऋणको उसमा चाहिँ यिनीहरूले समात्न ऋण तिर भन्छन्, उपाय हुँदैन। त्यो ट्र्यापमा पार्ने हो। ऋण तिर भन्छन्, पैसा छैन। पैसा नभएपछि उनको के हुन्छ, त्यसो भए हामी यसरी चलाउँछौँ हो। त्यो स्थितिमा नेपाललाई पुर्याउन खोजिरहेछन्। राजनीतिक अवस्थाले त्यो तपाईँले परिकल्पना गर्नुभएको त्यो अवस्था, त्यो स्वरूप अथवा त्यो जुन देख्दै गर्नुभएको छ त्यो दृश्य, त्यसलाई कतिको सहज बनाउला? हाम्रो अरूभन्दा अलिकति फरक खालको छ नि त फेरि। होइन, फरक छ। मैले भनेको थिएँ, मैले अघि नै भन्दै थिएँ, जस्तो उनीहरूले जति पनि कल्पना गरेका छन् नि त्यो ठाउँमा त नेपाललाई पुर्याउँछन् नै हैन। मलाई लाग्छ नेपाललाई पुर्याउँछन् नि, पुर्याउने नै भयो, पुर्याउने भए। तर उनको मिसन सफल हुँदैन। मैले भन्न खोजेँ नेपाललाई त पुर्याउँछन्, के कति कारणले सफल हुँदैन होला? होइन, यो भू राजनीतिक सङ्कट नेपालको के हो भन्छ भने नेपालको भू राजनीतिक सङ्कट तिनलाई लक्षित गरिकन सृजना गरिएको सङ्कट हो हैन। यो हामीभित्रको कुनै कारणले उत्पन्न भएको सङ्कट होइन। त्यसकारण चीन ब्याकअपमा बस्दिने अथवा त्यो जुन ओथार ढाके जस्तो ढाकिदिने सम्भावना हुन्छ अथवा त्यो सम्भावना रहँदैन फेरि? त्यो पनि हुनसक्छ। भोलि जस्तो एउटा भने यहाँ उथल पुथल होला, हाहाकार होला, पश्चिमाहरूको यो अपराध चाहिँ तपाईँको मान्छेले भोलि बुझिसकेपछि अब ऋण, सहयोग, यताउति, अनुदान सबैतिरबाट
अर्को पक्षबाट भयो भने नेपाल चाहिँ अलिकति अगाडि बढ्ने बाटो खुल्ला त्यो बेग्ला आफ्नो ठाउँमा छ। त्योभन्दा पनि अर्को कुरो मैले भन्न खोजेको के हुन्छ भने नेपाललाई असफल बनाउने वा टाट पल्टाउने भनेको हो चीनलाई लक्षित गरिकन उनीहरू यहाँ आएर बस्ने कुरासँग जोडिया छ। त्यस कारणले त्यो चीनले त्यति सजिलै स्वीकार गर्दैन, किन उनीहरू आउने बस्ने बित्तिकै त्यहाँ के हुन्छ, रुसले युक्रेनमा जे गर्यो यहाँ त्यही हुन्छ। त्यस कारणले त्यो जोखिम मोल्न सक्ने हालतमा यिनीहरू हुने हुन् कि होइनन् होइन, कुरो त्यहाँ छ। जस्तो चाहिँ अब यो विश्वको घटनाक्रमले यिनीहरूलाई पतनको दिशातिर निरन्तर लग्यो भने अब नेपालमा जत्रो सपना देखे पनि केही पनि लाग्दैन यिनको होइन। एउटा अप्सनको चाहिँ विकल्प, एउटा अपवाद के हो भन्छ भने विश्वको टोटल चाहिँ तपाईँको अहिलेको जो ट्रेन्ड छ त्यो अर्को विपरीत बाटोमा गयो। विपरीत बाटो भनेको जस्तो रसियन र चाइनिज ब्लक चाहिँ कमजोर हुँदै जाने, खस्कँदै जाने यो लडाइँमा, र अब पश्चिमाहरू बलियो हुँदै आउने स्थिति भयो भने नेपाललाई उनीहरूले ध्वंस गर्छन्, सफल हुन्छन्। त्यसैले मैले सुरुमा भने नि नेपालको भू राजनीति त्यही कारणले यो ग्लोबल राजनीतिसँग अभिन्न रूपमा जोडिएको छ। यसबाट बाहिर हेरेर हामीले व्याख्या गर्नु हुँदैन। त्यसो हुँदा अब अहिले नेपालले पुर्याउनु पर्ने सुझबुझ के हो त यसमा आजको दिनमै? होइन, आजको दिनमा अझै पनि के हो भन्छ भने जस्तो हुन त मलाई लाग्छ यो प्रश्न काल्पनिक भयो। किन हुन्छ भने मैले भने नि सबै उनले पालेका, उनले उठाएका, उनले एकदम पेशेवर अपराधीहरू छन्। त्यस कारणले यिनको चाहिँ यो कार्यकालमा यो चाहिँ हुन्छ भने आशा चाहिँ हामीले गर्नु हुँदैन भन्ने लाग्छ। त एउटा व्यक्तिलाई नि परिवर्तन गर्छु भनेर अहिले राष्ट्रिय यसलाई दबाब, एउटा जनता अलिकति सचेत अब त्यो पनि छैन। जनता मान्छेहरू पनि धेरै कमजोर छन्, स्वार्थी छन्, अवसरवादी, किन राज्यले त्यस्तो बनाइदियो, वातावरण बनाइदियो। त एउटा के हुन्छ भन्छ भने देशव्यापी एउटा चाहिँ तपाईँको विरोध भड्कियो र एउटा ठुलो दबाब, अब हामी नै देशमा चाहिँ रनी के हो भन्ने खालको एउटा अवस्था सिर्जना गर्नु सकियो भने यिनीहरूको जो छाडापन छ जसरी गइरहेछ नि यसमाथि एउटा रुकावट आउँछ र त्यो बाहिरको शक्ति आफूले सोचेको डिजाइनमा खेल्न सक्दैन। त्यसले एउटा सन्तुलनमा राख्ने मात्रै काम गर्छ। या भनेपछि एउटा उथलपुथल र विद्रोहबाट यिनी सत्ताबाट निकालिनुपर्छ होइन। त्यो भनेको त्यो सम्भावना त छैन होला तत्काल? होइन, सम्भावना हुनसक्छ। त्यो सम्भावना कहाँ छैन भन्छ भने एउटा अहिले 2-4 महिनाको निम्ति एकदम सचेत खालको नेतृत्व, एउटा स्पष्ट विचार, सोच, लक्ष्य, उद्देश्य सहितको विद्रोह अहिले मैले केही समय सम्भव देख्दैन। तर चाहिँ मास विद्रोह हुन सक्ने भने श्रीलङ्कामा त भयो नि। श्रीलङ्कामा कसको नेतृत्व हेर। तर फेरि फर्काएर फेरि अब हिजोको नै टेस्टेड व्यक्तिहरू त लिएर आउनु पर्यो बाध्य भएर श्रीलङ्कामा। हो, समस्या त्यही हो। मास विद्रोह भट्किन्छ। तर यो चाहिँ तपाईँको के हुन्छ भन्छ भने जस्तो देशको समस्या के हो, त्यो कसले ल्याएको हो र के को निम्ति ल्याएको हो, यो तीनटा चिज नबुझेको मान्छेले कुनै पनि समाधान दिँदैन। त्यसकारणले भिडसँग समाधान हुँदैन। अनि त्यो भिड फेरि कहाँ फस्छ त भन्छ भने अनि घुमाइफिराइकन त्यही पुरानो मान्छेबाट फसाउँछ क्या फेरि। जस्तो श्रीलङ्कामा पनि त्यही भयो, अब चाहिँ जस्तो युक्रेनमा त्यही भयो। उनले गुमराहमा पारे एउटा सेलिब्रिटी भनेर एउटा मूर्ख, राजनीति जीवनमा कहिले पनि नगरेको एउटा मूर्खलाई ल्याइदिएर युक्रेनै सिद्ध्याइदिए होइन। अहिले पछाडि के गर्ने? यो समस्या भोलि पनि आउँछ एउटा सचेत नेतृत्वको अभावमा। त्यही भएर चाहिँ हामी सबै आम मान्छेहरूले कमसेकम को मान्छे कसरी चाहिँ बोलिरहेको छ, कसँग चाहिँ भिजन छ, सोच छ, त्यो त बुझ्नु पऱ्यो नि त। यहाँ मान्छेहरूमा त्यो स्तर मैले देख्दिनँ होइन। यहाँ चाहिँ तपसिलका कुराहरू, सामान्य कुराहरू, वाहियातका कुराहरूमा बढ्ता चाहिँ ध्यान दिने, अनि चाहिँ तपाईँको सेलिब्रिटी भन्ने बढ्ता ध्यान दिने, अलिकति गहिरो कुरामा चाहिँ तपाईँको बुझ्ने ध्यान दिने स्तर नभएको हुनाले नेपालीहरू फेरि जस्तो प्रयोग हुँदै आयो नि त। अहिलेसम्म पनि उनले कहाँसम्म गरे भन्छ भने यो दल कि त्यो दल, यो पुस्ता पुरानो कि नयाँ पुस्ता, प्रत्यक्ष निर्वाचित कि संसदवाद, यस्तै चिजमा त खेलायो नि। वर्षौँ त खेलाए, बेकुफ त बनाइरहेछन् होइन। यस्तै गरिकन सत्तामा पनि फेरि उनीहरूले बेकुफ बनाउँछ अर्को खालका आफ्नै पात्रहरू अगाडि सारेर। यो समस्या नेपालमा अझै पनि छ। त्यसकारणले हामी अलिकति राम्रो ढङ्गले बुझ्ने बाटोतिर लाग्यो भने मलाई लाग्छ उनको खेल्ने यो सम्भावना एकदम कम हुन्छ। यो अहिले राष्ट्रिय राजनीतिमा फरक खालका व्यक्तिहरू, विभिन्न पेसा व्यवसाय छोडेर आएका व्यक्तिहरू अथवा नयाँ स्वतन्त्र व्यक्तिहरू जसरी जागरुक भइरहेका छन्, त्यो के ती व्यक्तिहरूबाट अपेक्षा गर्न सक्ने ठाउँ छैन? होइन, मैले गर्दिनँ। जस्तो अपेक्षा एउटा व्यक्तिबाट एकथरीबाट गर्न सकिन्छ। मलाई के लाग्छ भन्छ भने जस्तो मान्छेलाई देवत्वकरण गर्न हुँदैन होइन। जस्तो यहाँ नेपालमा जस्तो मैले भने नि मान्छेले बुझ्दैन, अल्लाह रहेछ, छिपछिपे छ, चेतना छैन होइन। मिडियामा बहकिन्छ, फेसबुकमा बहकिन्छ, गहिरो कुरा चिन्तन गर्न अध्ययन गर्ने चाहिँ प्रवृत्ति सकियो, बन्दै भयो। अब यस्तो कमजोरीलाई उनीहरूले कहाँ प्रयोग गर्छन् भन्छ भने
व्यक्तिको देवत्वकरण गर्छन् हैन। मैले त्यो देवत्वकरणको अभियानलाई सेलिब्रिटी प्रोजेक्ट भन्छु हैन, साम्राज्यवादको सेलिब्रिटी प्रोजेक्ट। जस्तो उनीहरूले सङ्गीतबाट एउटा मान्छे छान्छन्, गायनबाट एउटा मान्छे छान्छन्, अथवा बाजाबाट एउटा मान्छे छान्छन्, अभिनयबाट छान्छन्, अथवा सामाजिक अभियन्ता भनेर छान्छन्, नागरिक अगुवा भनेर छान्छन्, अथवा चाहिँ कसैलाई वैज्ञानिक भन्लान्, कसैलाई चाहिँ के भन्लान्, नाम जे पनि हुने भए। अनि एउटा पोस्टर बनाउँछन् उनले आफ्नो मान्छे। युक्रेनको सङ्कट त्यही हो नि, जेलेन्स्कीलाई जसरी ल्याए नि। तर उनको जोड कहाँ हुन्छ भन्छ भने दुईवटा चिजमा हुन्छ। एउटा त सकेसम्म उनकै ग्रिपको मान्छे, र दोस्रो त्यो छैन भने पनि कमसेकम राजनीति नबुझ्ने मान्छे हैन। अब त्यसलाई प्रयोग गर्न सजिलो हुन्छ। त्यस कारणले तपाईँले भनेको के हुन्छ भने जस्तो चाहिँ विकल्प भन्नेहरू अथवा स्वतन्त्र भन्नेहरू जो छन् नि, हामीले दुवै कोणबाट बुझ्ने हो हैन। जस्तो यो भन्नेहरू सबै खराब पनि छैनन् र खराब पनि छन्। खराब को हुन् भन्छ भने मैले भने जस्तो कुनै डाक्टर कहाँ कुनै बिरामी उपचार गर्न गयो भने हैन, डाक्टरले रोग यो हो भनी पत्ता नलगाइकन औषधि के दिन्छ? औषधि त दिन त सकिँदैन। त्यस कारणले पहिले नेपालको समस्या के हो भनेर जो मान्छे बोल्दैन नि, त्यो मान्छे अरूले खेलाएको मान्छे हो भनेर क्लियर हामी हुनुपर्छ हैन। जस्तो यो सङ्कट के हो, नम्बर 1 मैले एउटा यो सङ्कट के हो हैन, मैले भन्छु नि यो राष्ट्रिय सङ्कट हो मेरो भाषामा। किन हाम्रो राष्ट्रको सार्वभौम अस्तित्व कोल्याप्स गर्ने योजनामा खडा गरिएको सङ्कट हो, राष्ट्रिय सङ्कट हो नम्बर 1। यो कसले सिर्जना गर्यो हैन? यो चाहिँ इन्डो पश्चिमा शक्तिहरूले आफ्नो दलाल प्रयोग गरेर गर्यो। केका निम्ति गर्यो? चीन विरोधी रणनीतिलाई कार्यान्वयन गर्नुको निम्ति गर्यो हैन। अब दासढुङ्गादेखि आजसम्म जे भएको छ नि 47 सालपछि निजीकरण नै भन्नुहोस्, त्यो सबै यही रणनीतिका चाहिँ कडीहरू हुन्, हिस्साहरू हुन्। यो वातावरण बनाउनुको निम्ति यति कुरा जो बोल्दैन नि त्यो उनको मान्छे हो भनेमा साफ भए हुन्छ। त्यसो हुँदा मदन भण्डारीको हत्याकाण्डदेखि, दरबार हत्याकाण्डदेखि, माओवादी इन्सर्जेन्सी जे भयो ती समग्र चाहिँ प्रयोग हुँदै बाटोमा जो आए उनीहरूलाई पञ्चाउँदै सब किनारा लगाउँदै हैन, सब तगाराहरू किनारा लगाउँदै। अनि चाहिँ अब त के हुन्छ भने अब यिनका जो पालेका भाडाका थिए नि हैन, मुगुन लगाएर पालेका, तिनको अगाडि त बाटो छिर्ने त सबै बन्द भयो नि त। अब सबै रोके, सबै साफ भइसकेपछि यिनलाई 12 बुँदेमा जुटाए। त्यो त देख्यौँ नि त 10 वर्ष कसरी डराए, कत्रो भ्रम पारे। एक थरी प्रजातन्त्रवादी, अर्को थरी जनवादी हैन। अझ त्यसमा माथि थप सेना, राष्ट्र रक्षा। यिनी चाहिँ तपाईँको उनका भाडाका क्रिमिनलहरूलाई चाहिँ 10 वर्षसम्म लडाएर 17,000 नेपालीको हत्या गरिकन हैन, सारा बाटा क्लियर गरिकन अनि ठक्क 62 साल मङ्सिर 7 गते एक ठाउँमा त ल्याए, एक ठाउँमा ल्याए र दिए आफ्ना एजेन्डा हैन। जस्तो अहिले नेपाली हेर्नुहोस् न कसका एजेन्डा हुने नि, काङ्ग्रेसको कुन दस्तावेजमा छ यो एजेन्डा हिजो हैन, माओवादीको कुन दस्तावेजमा छ, एमालेको कुन दस्तावेजमा छ। भनेपछि पार्टीलाई हामीले चिन्ने के हो भन्छ भने यिनको आफ्नो भन्ने केही पनि छैन हैन। यो कुरा चाहिँ उनले बोकेका अर्काका एजेन्डाबाट स्पष्ट हुन्छ। किन एजेन्डा त अरूले थमायो नि त। त्यो एजेन्डा आखिर काङ्ग्रेस पनि त्यही एजेन्डा रहेछ, माओवादी पनि त्यही एजेन्डाको रहेछ, एमाले पनि त्यही एजेन्डा रहेछ। भनेपछि आखिर शक्ति त मुकुन्डो जे लगाए पनि त शक्ति त एउटै रहेछ। यिनलाई पाल्ने सेल्टर एउटै, खुवाउने। जस्तो 10 वर्ष युद्धकालमा यिनको नेतृत्वको कुनै पनि व्यक्ति किन मारेन बुझ्छ नि हैन। यत्रो प्रचण्ड बाबुराम नेपाल आए, घुमे, इन्डियाबाट प्रशिक्षण दिए हैन, सेनाले किन मारेन? सेनाको माथिल्लो स्तरको नेतृत्व माओवादीले किन मारेन हैन? एमाले भित्रका मान्छे किन मरेनन्? काङ्ग्रेस भित्रका मान्छे किन मरेनन्? खेल अर्कै थियो। मैले भने नि अब अहिले यो सबै चिजलाई जो मान्छेले प्रश्न देश चाहिँ यस्तो यस्तो गरिकन यहाँ पुर्यायो जसले भन्दैन नि, त्यो मान्छे खतरनाक छ स्वतन्त्रको नाममा है। हामी बुझ्नुपर्छ। किन विदेशीहरू एउटा जेलेन्स्कीको मोडेलमा खेल्न खोजिरहेछन् अब हैन। जसले के भन्छ यही व्यवस्था ठिक हो भन्छ, तर म विकल्प हुँ भन्छ हैन। जसले देशको सङ्कटको बारेमा मुखै खोल्दैन, जस्तो यस्ता मुद्दा धेरै आए, एमसीसीमा बोल्दैन, एसपीपीमा बोल्दैन, नागरिकता चाहिँ तपाईँको विधेयकमा बोल्दैन हैन, सिमानामा बोल्दैन हैन। त्यो मान्छे चाहिँ ठिक मान्छे हो भने कस्तो मान्छे हो त्यो हैन? हाम त कस्तो चाहिँ तपाईँको तल्लो स्तरको चरित्र चिन्तन भयो भन्छ भने नेपालीहरूको सबै बिग्रिसकेपछि मात्रै गाली गर्छ, अगाडि बुझ्दैन यहाँको मान्छेले, अथवा आफूलाई परेपछि मात्रै अझ आफूलाई परेपछि मात्रै। त्यस कारणले यही चिजको फाइदा उनीहरूले उठाइरहेका छन् अहिलेसम्म हैन। यही कमजोरीको, यही अवसरवादको, यही स्वार्थीपनको
होइन, अथवा यही सानो चित्तको फाइदा उनीहरूले प्रयोग गरिरहेछन् र यस्ता स्वतन्त्रहरूको प्रयोग नेपालमा धेरै हुनेवाला छ। अब किन हुनेवाला छ भन्छ भने उनले त दर्जनौँ ढडिया थाप्या हुन्छ विदेशीले, होइन। एउटा ढडिया काङ्ग्रेस, अर्को एमाले, अर्को माओवादी, त्यसपछि अर्को राप्रपा वा चाहिँ तपाईँको मधेसवादी, जसपा, लोसपा आदि इत्यादि। अनि त्यो मात्र होइन, सडकमा म विकल्प हुँ, होइन। नयाँ स्वतन्त्र रूपमा आएका, स्वतन्त्र मात्र होइन, पार्टी पनि छ नि, पार्टी अनि त्यो पनि पुगेन स्वतन्त्र। अनि चाहिँ यो ढडियाबाट फुत्किन्छ मासु, त्यहाँ गएर फस्छ, त्यहाँबाट फुत्किन्छ, त्यहाँ गएर फस्छ, त्यहाँ मान्छेलाई उम्किनै नदिने यो चक्रव्यूह बनाएर बसेका छन् उनीहरू, होइन। यसलाई बुझ्ने कसरी त? जस्तो तावाबाट तातो भएपछि उफ्रेको मासु हो, कहाँ पर्छ आगामा, के मतलब त्यो? मर्ने हो। तावामा बसिराख्यो भने मर्ने हो, उफ्रेर चाहिँ तपाईँको आगोमा पऱ्यो भने मर्ने हो। माने जुन ढडियामा फस्यो भने त फस्यो नि त मान्छे त बुझ्ने कसरी त? त्यो थापेको ढडिया हो भनेर बुझ्ने कसरी हो? यो बाटोमा जबसम्म नेपाली राख्दैन नि तबसम्म यो शिकार हुन चाहिँ छोडिँदैन। जहाँ युक्रेनले आज 80 लाख युक्रेनी चाहिँ शरणार्थी भएर बस्नु पऱ्यो नि, होइन। नेपाल त त्योभन्दा डरलाग्दो छ। नेपाल त के छ भन्छ भने यो नागरिकता विधेयकले प्रत्येक वर्ष 10 लाखको दरले चाहिँ विदेशी नागरिकता दिने बाटो खोल्यो। 63 सालको जम्मा 2 महिना माघ गते जन्मको आजको नागरिकता ऐन आछ, माघ फागुन चैत 3 महिनाको बिचमा जन्मको आधारमा नागरिकता लिएका विदेशीका सन्तान यो साल 16 वर्ष पुगे, तिनको सङ्ख्या 8 लाख 3 महिनामा लिएका। अब 64 साल, 65 साल, 66 साल प्रत्येक वर्ष अब 3 महिनाको चाहिँ तपाईँको 8 लाख होइन, अरू त इन्डियामा छ, नेपालमा त देखाएकै छैन उनीहरू। अब यो यसरी प्रत्येक वर्ष बढ्दै गयो भने 10 वर्ष पनि नेपाल कहाँ गयो? 10 वर्षपछि अटोमेटिकली विदेशीको हातमा गयो। तपाईँ हामी शरणार्थी नै हुने हो, होइन। तपाईँ हामी 1/3 झर्छौँ, होइन। यहाँको मान्छे बोल्दैन। यहाँको मान्छे, मैले सर्वसाधारणका कुरा गरेको, मान्छे यति चाहिँ तल्लो स्तरमा गिरिसक्यो, मान्छे स्वार्थमा गिरिसक्यो कि यो चित्र जस्तो नागरिकताको मुद्दाले यहाँ धेरै मान्छेलाई छुँदैन, होइन। आफू शरणार्थी भइसक्यो, होइन। जस्तो चाहिँ तपाईँको विदेशीहरूको यो अत्याचारमा मान्छेलाई छुँदैन, धेरै छुँदैन, होइन। मान्छेलाई कहाँ छुन्छ हुन्छ भने ठ्याक्कै उसको स्वार्थ जोडेको कुरासँग उसलाई लागेको कुराले मात्रै उसलाई छुन्छ। हो, यही कमजोरीबाट उनीहरूले फाइदा लिइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले बुझ्ने चाहिँ मेरो सबैलाई अनुरोध के हो, यो सुन्नेहरूलाई भन्छ भने हामीले जो चाहे सेलिब्रिटी आओस्, चाहे स्वतन्त्रको नाममा अब पार्टी खोलेर आओस्, जेसुकै आओस्, हजुर, होइन। 2-3टा कुरा त हामी सोध्न सक्छौँ। पहिलो कुरो यो सङ्कट के हो, सङ्कट के हो? जस्तो त्यो पन्छ्याएर चाहिँ तपाईँको व्यक्ति खराब, दल खराब भनेर होइन, होइन। जस्तो हामीले देख्यौँ नि त, कमसेकम अहिले हुन त यो बुझ्दै त धेरै पटक बुझ्नु पर्थ्यो। जस्तो काठमाडौँ नगरपालिकामा चाहिँ बालिन शाह त आयो नि त, यहाँको मान्छे त बौला थियो नि एकचोटि, होइन। यी सुन्दैछु मैले, टोल टोल गल्ली गल्लीमा फोहोर जस्ता तस्तै डुङ्गुर छ। यो कहिले पनि सकेकै छैन। अब यो 1 गतेबाट त रोकिदिसके होइन। यो त राजनीति हो। जस्तो यो विदेशीको राजनीति नेपाललाई अस्तव्यस्त बनाएर, होइन, कजै राख्ने, यो त विदेशीको राजनीति हो। न यहाँ काठमाडौँ कहिले सफा हुन्छ, न यहाँ कहिले खानेपानी चाहिँ आवश्यकता पुरा हुन्छ, न चाहिँ यो सहर कहिले व्यवस्थित हुन्छ, होइन, न यहाँका मान्छेका आवश्यकताहरू पुरा हुन्छन्, कहिल्यै पनि हुँदैन, असम्भव। त्यसमा बालेन्द्र हर्क साम्पाङहरू स्वतन्त्रको नाममा जो व्यक्तिहरू आए उनीहरू प्रयोग गरिएका पात्र सबै प्रयोग होइन। म सबैलाई भन्दैन। जस्तो साङपाङलाई मैले त्यो दोष दिँदैन, होइन। धरानको मेयरलाई मैले त्यो दोष दिँदैन। तर उनलाई मैले भन्न सक्ने के हो भन्छ भने उनले यो गहिरो नेपाल विरुद्ध जो गहिरो चाहिँ एउटा षड्यन्त्रबाट देशी आयो नि, यसलाई राजनीतिक रूपमा अलि गहिरिएर बुझ्न कोसिस गरेन भने उनी केही समयपछि बिल्कुल पङ्गु बनाएर चाहिँ फ्याँकिन्छन्। अनि चाहिँ उनको पङ्गुपन जस्तो चारैतिर त्यस्तो अवरोध त छ नि त, त्यो अवरोध चिर्न त भिजन त क्लियर हुनु पर्यो, बुझाइ त स्पष्ट हुनु पर्यो। अवरोध कहाँबाट आउँछ, कसले ल्याउँछ, होइन, मलाई अगाडि बढ्न नदिने को हुनसक्छ, यो बुझाइ भएन भने उनी एक ठाउँमा गएर फस्यो र काम भएन भने त्यही भोट दिने मान्छे उनको विरुद्धमा खडा हुन्छ भोलि, नबुझेर। चक्रव्यूहबाट जोगिने हो भने, होइन, जनमतको सङ्गठित तबकालाई साथमा लिइकन भोलि त्यो प्रतिरोध गर्ने एउटा शक्ति हातमा लिइकन उनी आजैदेखि भोलि आउने कुरामा स्पष्ट भएर अगाडि बढ्नु पर्यो, न त कुनै पनि उपाय छैन, काम गर्न दिँदैनन्, होइन। जस्तो केही मन्त्रीहरू हामीले इतिहासमा देखेका छौँ, जसले अलिकति केही गर्छ कि भने चाहिँ लक्षण देख्ने बित्तिकै चाहिँ सुइँगाइदिएका छन्, होइन। महिना दिन पनि बस्न दिएका छैनन्। त्यस्ता घटना पनि यहाँ भएका छन्। त्यसमा सतर्कता हो। तर मैले भने नि त्यस्तै स्वतन्त्र भन्ने जस्तो स्वतन्त्रको एउटा लहर कहाँ आएको छ भने दलहरूप्रतिको वितृष्णाबाट आएको छ, त्यो नराम्रो होइन।
जस्तो यिनी फोहोरी यिनी घृणित मान्छेहरूलाई भोट हाल्नुभन्दा होइन स्वतन्त्रै उठेर चाहिँ तपाईँको एउटा राम्रो विचार लाग्न ठिक छ, स्वतन्त्र उठ्नु नराम्रो होइन। मैले भने मान्छेको यो ट्रेन्डलाई बुझिकन होइन, दलप्रतिको घृणालाई बुझिकन र स्वतन्त्रप्रतिको मोहलाई अलिकति चाहिँ आकर्षणलाई बुझिकन बाहिरको शक्ति त्यसभित्र पसेर चाहिँ त्यही खेल खेल्न थाल्यो अनि स्वतन्त्र भन्ने आफ्नो मान्छे उठाउन थाल्यो होला। भोलि चाहिँ यहाँ बाढी लाग्छ, यहाँ स्वतन्त्रको बाढी लाग्छ, जसलाई जिन्दगीमा देश यस्तो हुँदा जसले राजनीतिको कुरा गर्दाखेरि होइन मेरो क्षेत्र होइन भन्थ्यो। मैले धेरैको सुनेको छु, मेरो क्षेत्र होइन, म यसमा छलफल गर्न चाहन्न होइन, म कुनै डर्टी गेम हो, डर्टी गेम हो शब्दै थियो, डर्टी गेम हो, म राजनीतिको कुरै गर्दिनँ। तिनी मान्छे चुनाव लड्ने तयारीमा छन्, देश बनाउँछु भनेर, तर तिनी मैले भने देशका मूल समस्यामा तिनी कहिले बोल्नेवाला पनि छैनन्, बोलेका पनि छैनन्। हो तिनी के हुनुहुन्छ भने तिनी अर्को नयाँ ढडिया हुन्, यति हो बुझ्ने। तिनी अर्को ढडिया हुन्। अब यिनीबाट उम्कने माछो कहाँ फसाउने त? फसाउनु त चाहियो नि त। हो यो कुरा नेपालीले बुझेन भने यो फसिरहेको छ, सधैँभरि फसिरहेको छ, केही पनि हुँदैन। जस्तो धेरै मान्छे छन् नि यहाँ, व्यवस्था चाहिँ खराब होइन रे, अवस्था खराब हो, के भने थियो होइन, के भनेको? जस्तो मैले बारम्बार भन्छु, व्यक्ति त एउटा चाहिँ बाहिरबाट देखिने पात्र हो, शासनमा बस्ने व्यक्तिले काम गर्छ, राज्यको एउटा मेकानिजमभित्र बसेर काम गर्छ। अब मेकानिजमभित्र भन्दा माथि त्यसको सिस्टम छ, त्यो मेकानिजम एउटा सिस्टमले चल्छ होइन। त्यो सिस्टमलाई गाइड गर्ने एउटा थट हुन्छ, विचारधारा हुन्छ, र त्यो विचारधारालाई निर्देशित गर्ने उसको एउटा फिलोसफी हुन्छ। त्यहीबाट गलत छ भने, त्यहीबाट नै हामी फसिरहेका छौँ भने होइन, व्यक्तिले के हल गर्छ होइन? तपाईँ अर्काको घरभित्र बसेर डेरा लिएर त्यो घर मेरो भन्न पाउनुहुन्छ? तपाईँ यहाँ बसेर चाहिँ भाडा लिनु भएको छ, मेरो घर भन्न पाउनुहुन्छ तपाईँ? अर्काको सारा चाहिँ संरचनाभित्र बसेर अनि मैले यस्तो गर्छु र उस्तो गर्छु भन्न यिनी फाल्तु कुरा गर्ने मान्छेहरू के भन्छन्? यिनी त हदैसम्मका अनैतिक मान्छेहरू हुन् होइन, राजनीतिक संस्कार पनि बुझ्दै नबुझेका अनैतिक मान्छेहरू हुन्। त्यस कारण हाम्रो लडाइँ कहाँ हो? मैले अघि नै भने नि, विश्वको जो चाहिँ तपाईँको विभाजना आयो नि अहिले होइन, आफ्नोपनको नाममा आयो, आफ्नोपनको नाममा सारी यति छ यो लडाइँ विश्वको। त्यसले हाम्रो समस्या मैले भने नि, हाम्रो समस्या हाम्रो सोच्ने तरिकाबाट सुरु भएको छ, हाम्रो फिलोसफीबाट सुरु भएको छ। किन हामीसँग जे छ हामी सब बाहिरको बोकिरहेछौँ। हाम्रो सोच्ने तरिका पश्चिमा, किन राज्य प्रणाली शिक्षा प्रणाली सबै त्यही गरायो। हाम्रो सोच्ने तरिका बाहिरको, हामीले बोकेको विचारधारा बाहिरको, अन्तर्पछि दौडेर बाहिर गइहाल्नु पर्ने। जस्तो हाम्रो राज्य प्रणालीका सबै अङ्गहरू बाहिरका होइन, जस्तो इकोनोमिक मोडल बाहिरको, पोलिटिकल सिस्टम बाहिरको, सामाजिक सांस्कृतिक नीति बाहिरका, मूल्य मान्यता बाहिरका, सबै बाहिरको भएपछि व्यक्तिले गर्ने के? व्यक्तिले गर्ने के? केही पनि गर्दैन। बिल्कुल यो 200% झुट हो, यस्तो कुरा मान्छे हो। त्यसैले हाम्रो लडाइँ पनि हाम्रो आफ्नोपनको लडाइँ हो, हामीले बुझ्ने यति हो होइन। जस्तो जो हामीले आफ्नोपन गुमायौँ नि त, जस्तो नेपालको यहाँको परिवेश, यहाँको हावापानी अथवा यहाँको सामाजिक सम्बन्ध, यहाँका संस्कृति सभ्यताहरू, यहाँका हाम्रा स्रोत साधनहरू, हाम्रो आफ्नो चाहिँ प्राविधिक क्षमता, हाम्रो पुँजी सबै हेरिकन हामीले नेपालमा आफ्नो राज्य प्रणाली त बनाउन सक्थ्यौँ नि होइन। त्यो बाटो त हामी त गएनौँ। हामी त कहाँ गयौँ भन्छ भने बेलायतले विकास गरेको मोडालिटीमा गयौँ, संसदीय प्रजातन्त्र। किन? उसले आफ्नो आवश्यकतामा विकास गरे हो, त्यही भएर हामी कहाँ काम गरेन, त्यही भएर इन्डियामा काम गरेन। इन्डिया किन चाहिँ तपाईँको मैले भने चीनभन्दा किन 100 वर्ष पछाडि छ, 50 वर्ष पछाडि छ, जबकि चीनभन्दा 2 वर्ष अगाडि स्वतन्त्र भएको भन्छ। किनभने चाहिँ सबै पश्चिमा छ त्यहाँ। चिनियाहरू त्यहाँबाट मुक्त भए अमेरिकालाई टक्कर दिन थाले, रुसीहरू जब मुक्त भए सिङ्गो नेटोलाई टक्कर दिन थाले, इरान जमेर आज त्यहाँ बसिया छ, कारण यही हो। एउटा टर्कीको एर्दोगानले चाहिँ तपाईँको पश्चिमा जगत नेटोमा बस्दा बस्दै हल्लाइरहेछ, कारण त्यही हो होइन। जसले आफूलाई बुझ्यो र आफ्नो देश बुझ्यो, आफ्नो पहिचान बुझ्यो, त्यो अगाडि गइसक्यो। जसले बुझ्दैन त्यो डुब्छ। अब हाम्रो पाटमा अहिले नेपालीहरूले तपाईँले भन्नुभएको विशिष्टीकरण शैलीमा तत्काल बुझ्न सक्ने अवस्था देखिएन। हुइयाँको पछाडि दौडिए होलान्, सेलिब्रेटीको पछाडि दौडे होलान्, स्वतन्त्र भन्ने व्यक्तिहरूको अपेक्षा देखिएर त्यतापट्टि दौडे होलान्। त्यो बुझाइ कसरी लिएर आउन सकिन्छ त? होइन, बुझाइ यस्तो हो, जस्तो एउटा चिज त के हो भन्छ भने, जस्तो त्यो बुझ्ने कोसिस त गर्नु पऱ्यो नि पहिले। जस्तो यो बुझाइको समस्या कहाँ हुन्छ भने, एउटा चाहिँ परिवेशले यस्तो समस्या ल्याएको छ, जस्तो उपभोक्तावाद भन्छ नि, मान्छेलाई कस्तो स्कुलिङ गर्छ। जस्तो अहिले पनि हामीले हेरिरहेछौँ, हामीले पनि कार्यक्रम छलफल धेरै गरिरहेछौँ, गहिरो कुरामा मान्छेको रुचि छैन।
नागरिकताको कुरा उठाएर हामीले धेरै छलफल गऱ्यौँ, कुन ठाउँमा कुन सभाहरू गऱ्यौँ, चोक सभाहरू गऱ्यौँ होइन। मान्छेले सुन्दैन, सुन्ने इच्छा छैन होइन। किन यो कुराबाट उसले केही पनि पाउँदैन, किन मान्छेलाई चाहिँ बजारवादी बनाइएको छ। जस्तो बजारवाद, उपभोक्तावाद भन्छन् नि, यिनीहरूले चाहिँ अलिकति अझ दार्शनिक वैचारिक भाषामा भन्दा नव उदारवाद भन्छ नि। यसको सिद्धान्त के हो भन्छ भने जिन्दगीमा बाँच्दासम्म जति सक्छौ कमाऊ, भोग गर, मोज मस्ती गर, त्यसको निम्ति पैसा चाहिन्छ। पैसा छैन भने जिन्दगी छैन होइन। हो अहिलेको नेपालमा पढाइने शिक्षा प्रणाली त्यही हो होइन। तपाईँ स्कुल कलेजका धेरै पुस्तकहरू हेर्नुहोस्, त्यहाँ के पढाउँछ भन्छ भने 10 रुपियाँ लगानी गरेर 100 रुपियाँ कसरी कमाउने भन्ने पढाउँछ। त्यहाँ डकैती पढाउँछ होइन, त्यहाँ चोरी गर्न सिकाउँछ होइन। त्यहाँ छैन आत्मउत्थानको कुरा पनि छैन, परोपकारको कुरा पनि छैन होइन, समाजको नैतिकताको कुरो पनि छैन। एउटा त यो चिजले माने राज्यले जे परिवेश बनायो होइन, जस्तो 47 सालपछि आउँदाखेरि अब त मान्छेलाई के पर्यो भन्छ भने मन्त्री भने त अलिकति केही न केही त लुट्ने ठाउँ हो, नत्र भने चाहिँ किन राजनीति। मान्छेले त के भन्छ राजनीति किन गर्ने त नत्र। सामान्य मान्छेले पनि त्यही भन्न थाल्यो, राजनीति भनेको पैसा कमाउनुको निम्ति। त्यो मानसिकता त बनायो नि हो, त्यो मार्केटिजम भन्छ होइन, त्यो बजारवाद हो त्यो होइन। किन राजनीति पनि फाइदाको निम्ति, तपाईँको के अरे चाहिँ स्वतन्त्र उम्मेदवार भन्नुहोस् त्यही फाइदाको निम्ति। अहिले सबै लागेका पनि त्यही भएर हो, यो यही फाइदा देखेर एकदम फाइदा एकदम होइन, फाइदा सबैको फाइदा। कुनबाट के चिजलाई कसरी प्रयोग गर्दाखेरि फाइदा। त्यस कारणले एउटा त यो परिवेश जो बनाइयो नि होइन बजारवादको, यसले मान्छेलाई ध्वस्तै बनाएको छ र मान्छेले केही पनि कुरो गर्दाखेरि मलाई के आउँछ भनी सोच्छ। जस्तो कार्यक्रममा दाइ जस्तो यहाँका किन उनले त्यो सिकाए, जस्तो एनजिओ पसे प्रत्येक पटक बैठकमा जाँदाखेरि भत्ता दिएर खाममा चिठी दिएर 100 रुपियाँ 200 रुपियाँ दिएपछि मान्छे दङ्ग पर्यो। नेपालमा पहिलोपटक बैठकमा गए पनि पैसा पाइँदो रहेछ होइन। अनि त्यो बिगार्दै आज पार्टीमा के देखिन्छ, मान्छे ल्याउँदाखेरि 1000 रुपियाँ दिन भन्ने मान्छे आन्न। त्यही मान्छे माओवादी पनि त्यही हुन्छ, काङ्ग्रेस पनि त्यही हुन्छ, एमाले पनि त्यही हुन्छ, मधेसवादी पनि त्यही हुन्छ। सबैको जुलुसमा त्यही जान्छ, तर पैसा लिएर होइन। खाने त्यसपछि चाहिँ 1000 रुपियाँ आउने, बस चाहिँ फ्री छ होइन। त्यो मान्छे राम्रो काममा जाँदैन, किन त्यो डुबिसक्यो, बिग्रिसक्यो। उनले त्यसरी बिगार्थे एउटा परिवेश होइन, परिवेशले बिगारे। अर्को के हो भन्छ भने हाम्रो सामाजिक स्तर जुन छ नि पछौटे, यसको यहाँभित्रको चेतना स्तरले पनि हामी अलिकति माथिको 2-4 दिन पछाडिको र गहिरो कुरो हामी बुझ्दैनौँ। यो हाम्रो सामाजिक स्ट्रक्चरको समस्या हो, पछौटे समाज हो। त्यस कारणले गर्दाखेरि मानिसको चेतना स्तर कमजोर छ। तर यति हुँदाहुँदै पनि जस्तो छलफल र बहस त केही त भएको छ नि त, जस्तो तपाईँ हामी गरिरहेछौँ हजुर होइन। यति सुन्ने मान्छेले त कोसिस त गर्न सक्छ नि, त्यो बाटोमा पनि कम मान्छे छ, एकदम कम मान्छे छ। भनेपछि त्यस्तो मान्छे के हुन्छ भन्छ भने एउटा प्राकृतिकै नियम के हो भन्छ भने कतिपय मान्छेहरू नितान्त अर्काको फाइदाको निम्ति बाँच्दिएका हुन्छन्, यो रोक्न सकिँदैन। प्रयोगकै निम्ति मात्रै बाँचेका हुन्छन्। कतिपय त्यसरी बचाइन्छ पनि होला, तर अब कतिपय व्यक्तिहरू पहिला आफू त बाँच्नु पर्यो नि त, अनि त्यस पछाडि यो अघि हामीले तमाम छलफल गरेका एजेन्डामा जानु पर्ला। त्यो बाँच्ने प्रयोजनको लागि नै उसलाई चाहिँ प्रयोग हुनपर्ने अवस्था छ भने त्यो कसरी मुक्त हुन्छ? त्यो भ्रम त्यही हो। जस्तो भ्रम के हो भन्छ भने एउटा भ्रम के हो भन्छ भने हो त्यो समस्या छ, नबुझ्ने मान्छेलाई त्यो समस्या छ, समस्या हो पनि होइन। मसँग पनि धेरैले भन्छन् अब साँझ बिहानको त केही त समस्या पहिले टार्नु पऱ्यो, केही त गर्नु पऱ्यो, जागिर होला, कारोबार होला, अथवा चाहिँ यिनकै पछि लागेर चाहिँ त्यस्तै धन्दा होला, केही न केही त गर्नु पऱ्यो भन्छ मसँग। हो त्यो समस्या हो एक्ज्याक्टली। तर उसले के बुझ्दैन भन्छ भने आज व्यक्तिगत रूपमा ऊ समस्याग्रस्त छ, त्यस्तै अर्को व्यक्ति पनि छ। व्यक्ति समग्र समाजको एउटा सानो अंश हो। त देशै भत्किएको भने त ऊ त रहन्न नि त। जस्तो युक्रेनमा पनि त दुखी मान्छेहरू, गरिब मान्छे त हुँदा हुन् नि केही त, तर युक्रेन त्यो भएपछि कहाँ 80 लाख मान्छे शरणार्थी हुनु पर्यो। माने सम्पूर्ण चिज भत्किँदा, देश भत्किँदा, समाज भत्किँदा कोही पनि व्यक्ति बाँकी रहन्न। कमसेकम त्यो रह्यो भने व्यक्ति चाहिँ व्यक्तिगत रूपमा केही समय कठिनाइ बेहोर्ने हो। त देश बन्यो भने त ऊ त बन्छ नि त, ऊ त्यो बुझिरहेको छैन होइन। जस्तो अपराधीका पछि लाग्छ नि दलका, उसले के बुझिरहेको छैन भन्छ भने मेरो कारणले देश बिग्रिरहेछ, समाज बिग्रिरहेछ, यो सबै डुब्यो भने सँगसँगै म पनि जान्छु भन्ने बुझिरहेको छैन। जस्तो यिनकै पछि लाग्दा होइन, एमाले, काङ्ग्रेस, पार्टी, बहुदल, प्रजातन्त्र भन्ने पछि लाग्दा आज नेपालीहरूले आफ्ना 80 लाख सन्तानलाई बाहिर पठाइरहेका छन्। यो कुरो किन बुझ्दैन मान्छेले
होइन देश बनेको भए त त्यो मान्छे त बाहिर हुनु नथ्यो नि त, यही त सम्पन्न भएर बस्थ्यो। त्यस कारणले हामीले समग्र चिज बनाउने हो, होइन मै बन्नु होइन, होइन हामी सबै बन्यौँ भने त्यसको एउटा हिस्सामा त म पनि बनेँ के। हाम्रो चेतनाले त्यही बुझिरहेको छैन, होइन मान्छेले स्वार्थले के बुझ्न दिइरहेको छ भने सबै बन्ने भनेको समाज र देश बन्ने भनेको म पनि अटोमेटिकली बन्ने हो, र देश समाज भत्किने भनेको म पनि सिद्धिने हो। म त जस्तो देशको जग्गै रहेन भने त म कहाँ रहन्छु त। अब त्यसको लागि पनि त वातावरण चाहिएला। अब त्यो परिस्थिति त्यो सिर्जना गर्नु पर्ला। पालित पोषित परिचालितहरूबाट त्यो परिस्थिति अटोमेटिकली सिर्जना हुन्न, उनीहरूकै पक्षमा त्यो परिस्थिति सिर्जना हुन्छ। अनि त्यसमा कसरी चाहिँ नि सुझाव पुर्याउन सक्छन् त? होइन यो सबैले सोच्ने हो। जस्तो प्रयास नभएको भने जस्तो मै प्रयास गरिरहेको छु, वर्षौँदेखि प्रयास गरिरहेको छु, छलफल गरिरहेको छु, बहस गरिरहेको छु। त्यो मात्रै होइन, हजारौँ म जस्तै मान्छेहरू मसँग जोडिएका पनि छन्, बुझ्दै पनि आएका छन्। त अब यो सुन्ने बाहिरको जो हाम्रो सम्पर्कमा छैन त्यसले पनि त बुझ्नु पऱ्यो नि त। जस्तो म यस्ता अपराधीका पछि लाग्नु हुँदो रहेछ, जस्तो भोलि मेरो छोरो पनि विदेशी जानुपर्छ, नाति पनि विदेशी जानुपर्छ, विदेश गएर के हुने, त्यहाँ गएर चाहिँ केही श्रम बेच्ने हो र मुस्किलले गुजारा चल्ने हो। प्रत्येक महिना चाहिँ तपाईँको कति 1500 को दरले लास आइरहेछ नेपालमा, प्रत्येक महिना 1500 को दरले विदेशबाट लास आइरहेछ, होइन हामी त्यस्तो चाहिँ स्वीकार गरेर बसिरहेछौँ। तर हामीलाई त्यो ठाउँमा पुर्याउने अपराधीहरूप्रति हाम्रो आक्रोशै पैदा हुन्न भने हामी अहिले पनि अचेत अवस्थामै छौँ, हामी अहिले पनि चाहिँ कि निद्राकै अवस्थामा छौँ। त्यसमा हाम्रो अपेक्षाले काम गरेको छ, त्यहाँ हाम्रो स्वार्थले ओइ अब चाहिँ गर्लान् भन्ने अपेक्षा। स्वार्थ होइन, यो अवसरवाद कस्तो हुन्छ भने मैले यसलाई हामीले जस्तो ऐतिहासिक रूपमा सामाजिक सबै कोणबाट हेर्नुपर्छ। जस्तो एउटा कोणबाट हेरेर यस्तो चिज बुझिँदैन। जस्तो सामाजिक कोणबाट मैले भने हाम्रो समाज पछौटे छ, यहाँको चेतना स्तर कमजोर छ, त्यस कारणले हामीले धेरै पछिका कुरा गहिरा कुरा हामी बुझ्दैनौँ। पहिलो समस्या समाजको कारणले। दोस्रो चाहिँ राज्यले त्यस्तो परिवेश बनाएको छ, मैले जसलाई बजारवाद भने, होइन मान्छे एकदम चाहिँ तपाईँको किन भन्छ भने अहिले त मान्छेलाई जस्तो राजनीतिकमा पनि त्यस्तै बनाइदियो। जस्तो बजारवाद भने के हो भन्छ भने अर्को राजनीतिक क्षेत्रमा तपाईँ सुन्नुहुन्छ नि अहिले के अरे चाहिँ नेपालमा तपाईँ पार्टी हेर्नुहोस्, संस्था हेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, समूह हेर्नुहोस्, कसैले पनि मेरो कर्तव्य यो हो भन्दैन। सबैका मुखमा तपाईँको अधिकारको कुरा सुन्नुहुन्छ, व्यक्तिगत तहमा समेत। त्यो बनाइएको छ, त्यो विदेशीले बनाएको हो। किन बनाएको हुन्छ भने जस्तो नेपालमा भएको प्रत्येक मान्छेलाई अधिकार मात्रै चाहिएको हो भने अब मानुस् 3 करोड नेपाली छन्, एकछिन मानुस् यिनको तथ्याङ्क हेर्दा अब 3 करोड मोटामोटी नेपाली छन्। अब नेपालमा कसैले कसैप्रतिको कर्तव्य महसुस नगर्ने, होइन मैले तपाईँप्रति मेरो जवाबदेही जिम्मेदारी के हो समाजमा बसेका नाताले त्यो पनि अब म मान्दैन, होइन जस्तो परिवारभित्र परिवारको सदस्यको नाताले समाजको सदस्यका नाताले तपाईँको ड्युटी के हो त्यो पनि तपाईँ मान्नुहुन्न। सबैलाई अधिकार चाहियो भने अब 3 करोड मान्छे कसैले कसैलाई नपार्ने समानान्तर केन्द्र बन्ने भए बजारवाद भने हो, त्यहाँबाट फाटो आइरहेछ। कर्तव्य मर्यो, मारिदिए, नैतिकता मर्यो, जवाबदेहिता मर्यो। किन राज्यले पनि त्यही गर्यो नि। यी जत्रो विरोध भए पनि अपराधीले टेर्दैनन् नि, होइन कर्तव्य भनिसक्यो, च्युत भए। अब एउटा चाहिँ राज्य प्रणालीले कस्तो वातावरण भने कर्तव्यबाट मान्छेलाई वञ्चित गरिदियो, च्युत गराइदियो, सबैलाई अधिकार भन्ने चाहिँ शब्द घोकाउन लगायो र अधिकार भन्ने कसैले अर्कोलाई मान्दैन। त्यो समानान्तर अहिले यो उकुस त भएको छ नि, हैन यो पार्टमा। दोस्रो समस्या मैले तेस्रो समस्या अर्को चाहिँ तपाईँको यससँग जोडिएको के हो भन्छ भने हाम्रो सानोतिनो तपाईँको स्वार्थ। जस्तो मैले भने नि हामी समग्रता भनेको के हो, अंश भनेको के हो, परिवार भने के हो, त्यसको सदस्य भने के हो, समाज भने के हो, अब त्यसको एउटा अङ्ग भने के हो, हामीले यो चिज बुझेनौँ, होइन। अब हामीले यो चिज बुझेनौँ र हामी चाहिँ आफ्नो सबै चिजबाट हामी वञ्चित हुँदै गयौँ। त्यस कारणले गर्दाखेरि हामीले यो बुझ्ने दिशातिर प्रयास गर्ने कि नगर्ने समस्या यहाँ छ क्या। समस्या यहाँ छ। जस्तो अहिले मान्छे किन यस्तो छ, किन चाहिँ तपाईँको मेसोमा आउँदैन, ठाउँमा आउँदैन भन्दाखेरि त्यो चाहिँ कसैलाई गाली गरेर मान्छे मात्रै बाटोमा लाग्ने होइन। जस्तो ऐतिहासिक रूपमा मैले भन्दै थिएँ, ऐतिहासिक रूपमा अर्को एउटा हाम्रो समस्या के भन्छ भने यस्तो चिजले काम गरिरहेको हुन्छ धेरै मनोविज्ञानमा। जो नेपाल पुनर्एकीकरणको अभियान चल्यो भीमसेन थापाको पालासम्म, त्यसपछिको नेपालीको जिन्दगी के हो भन्छ भने खान नपाएर भोकै पनि नेपाली मरेको छैन, होइन। आकाश मुनि सुतेर जिन्दगी बिताएको पनि छैन, केही फाटोफाटो सुखमासी समस्या बाहेक। हजुर, किन नेपाल त्यस्तो सम्पन्न देश हो, धनी प्राकृतिक रूपमा, स्रोत साधन हामीसँग सबै चिजले धनी हौँ।
त्यसकारणले नेपालले जीवनमा त्यो विकराल जो समस्या हुन्छ नि अनिकालको अथवा चाहिँ तपाईँको त्यस्तो त्यो भोग्नु परेन। त्यसकारणले नेपाली धेरै चाहिँ अवसरवादी भएर गएको छैन। निर्माणमा नेपालीहरूले लगानी गर्नु परेको छैन। जस्तो राणाहरूको शासन उदय भएपछि यहाँको मान्छेको चाहिँ योगदान देश निर्माणमा केही पनि देखिँदैन हैन। सत्तामा बस्ने पनि मोज मस्ती गर्यो, विभिन्न हत्याकाण्ड गर्यो, सत्ता कब्जा गर्यो, मोज मस्ती गर्यो, विदेशीको चाकरी गरेर सत्तामा टिक्यो। अनि नेपाली पनि अब त्यो संस्कारले मान्छेलाई के सिकाइदियो त भन्छ भने उही आफ्नो चाहिँ स्वार्थ गर, खाऊ, कमाऊ, सुकाए। त्यसकारणले देशभक्ति के हो, देश बनाउने भने के हो, समाज बनाउने भने के हो, मैले अघि नै भने नि अधिकार के हो, कर्तव्य के हो हैन, अथवा चाहिँ तपाईँको नैतिकता के हो, बजारवाद के हो, अथवा मूल्य भने के हो, यो सबै चिज मर्यो। यो सबै चिज मर्दाखेरि अहिलेको मान्छे धेरै चिसो पाउँछौँ हामी हैन, उदासीन पाउँछौँ। जस्तो देशका मामिलामा, राष्ट्रका मामिलामा, समाजका मामिलामा। आजभोलि मैले केही वर्ष अगाडि एउटा रिपोर्ट पढेको थिएँ, नेपालको चाहिँ पारिवारिक रिसर्च भएको थियो। नेपालमा वैदेशिक रोजगारपछि र यिनको चाहिँ पश्चिमाहरूको चाहिँ तपाईँको परिवारभित्र पश्चिमा नीति लागू गर्दा र वैदेशिक रोजगारीले नेपालको जो पारिवारिक संरचना चाहिँ लोग्ने र स्वास्नी विशेष गरिकन त्यसमा चाहिँ 94% परिवार संरचना चाहिँ तपाईँको अविश्वास छ। यसको मतलब के हुन्छ भने स्वास्नीको अर्को कुनै लोग्ने मान्छे छ, लोग्ने मान्छेको कुनै अर्को चाहिँ महिला छ। अहिले भएका विभत्स घटनाहरू पनि त्यसरी देखेको हो। यहाँ त पुर्यायो नि त विदेशीले हो। यो बजारवादको टार्गेट हो। किन उनले हाम्रो संरचनालाई यसरी किल गरे, मारे। मरिसकेपछि के भन्छ, जस्तो पारिवारिक संरचना मरेपछि परिवारको सदस्य पनि मर्यो। जस्तो बाबुले छोराछोरी भन्दैन हैन, छोराछोरीले बाबुआमा भन्दैनन् हैन। जस्तो हामी तमासा देखिरहेको छौँ नि अहिले, कोही कसैपट्टि उत्तरदायी छैन, जवाबदेही छैन। अनि हुँदा के गर्यो, पैसाको निम्ति चाहिँ तपाईँको छोराले चाहिँ के अपहरणमा परेको नाटक गर्छ र बाउसँग पैसा असुल्छ। यो सबै कहाँबाट आइरहेछ हो? हामीले जे ल्यायौँ नि यो छाडापन, पश्चिमाहरूको छाडापन त्यसैले शिकार बनायो। त्यसकारणले गर्दाखेरि यति सबै दुष्परिणामहरू हामीले देखिसकेपछि कमसेकम एउटा मान्छेले के सोच्नुपर्ने हो भन्छ भने यस्तो के कारणले भयो भन्ने एउटा प्रश्न त उठ्नु पर्यो दिमागमा। प्रश्न मात्रै मेरो दिमागमा उठ्यो भने त त्यसको उत्तर के हो म त घोत्लिन्छु नि। तर यहाँको मान्छे त प्रश्नै पनि नगर्ने स्थितिमा छ। प्रश्न पनि भोगिरहेछ, अनुभव गरिरहेछ, कसैलाई गाली पनि गरिरहेछ, तर उसले के सोध्न सक्दैन भन्छ भने यस्तो किन भइरहेको छ, कारण के भन्ने उसले सोध्दै सक्दैन। त्यो अहिले उकुसमुकुस जुन देखियो नि राजनीतिप्रतिको वितृष्णाको उकुसमुकुस, त्यो त्यसैको एउटा घोतक होइन र? हो, त्यही हो। त्यही भएर मान्छे के छ भन्छ, अहिलेको मान्छेको विशेषता के हो भन्छ भने जस्तो मान्छे पहिलो कुरो मान्छे अलगावमा छ। एक नम्बर हामी किन मान्छे अलगावमा छ भनेको के हुन्छ भने अलगमा पार्यो, ठुलो डिजाइनमा भएको छ। मान्छे अलग थलग छ सबैतिरबाट। जस्तो परिवारबाट अलग, समाजबाट अलग, र 80 लाख नेपालीहरू देशैबाट अलग। पहिलो एउटा अहिलेको मान्छेको समस्या अलगाव। अब अलगावले के लाग्छ भन्छ भने तपाईँलाई बिरानो बनाउँछ, एक्लो बनाउँछ। एक्लो बनाएपछि फ्रस्ट्रेसन पैदा हुन्छ, मान्छे पनि निराशा जाग्छ। दोस्रो चरण हैन, यो आक्रमण हो क्या मैले भन्न खोजेको। पहिले उनीहरू मान्छेलाई अलगावमा पार्छन्, अनि दोस्रो चरणमा निराशामा लैजान्छन्, तेस्रो चरणमा उसको दिमागमा भ्याकुम खडा गर्छन्। अब त्यसपछि तपाईँ यति निराश हुनुहुन्छ, यति निराश बन्नुहुन्छ, मान्छे के भन्न थाल्दा केही पनि हुन्न, सब बेकार हो। अहिले जस्तो कतिपय अहिले धेरै मान्छेको सुन्नुहुन्छ तपाईँ, राजनीति भने यस्तै हो, राजनीति भने यस्तै होइन। हामीले जे देख्यौँ त्यो राजनीति यस्तै हो। नत्र राजनीतिको शाब्दिक अर्थ राज्य चलाउने नीति, नराम्रो होइन राजनीति। तर विदेशीले हामीले आत्मसात गरेको विदेशी राजनीति हैन, विदेशी शक्तिले परिचालन गरेका मान्छेको कारणले हामीले राजनीति भने यस्तै हो भन्नेमा पुग्यो हामी। त्यो निराशा हो। अब दिमागमा भ्याकुम, शून्यता खडा भयो, रिक्तता खडा भयो। अनि त्यो मान्छेको दिमाग खाली गरिकन अब यो गलत तत्त्वले त्यहाँ आफ्नो दूषित विचार भर्छ र त्यो मान्छेलाई बमको रूपमा प्रयोग गर्छ। हो, अब डरलाग्दो अवस्था त्यो हो नेपालको हैन। मान्छे त्यहाँ पुर्याउँदैछन्, एउटा चरम फ्रस्ट्रेसनमा त पुर्याए, निराशामा पुर्याए, अविश्वासमा पुर्याए हैन। अब त्यो गरेर त्यस्तो गरेर पुर्याए। अब उनीहरूको सबै दिमाग चाहिँ तपाईँको खाली गर्दैछन्। अब कसैप्रति पनि विश्वास छैन। मान्छे बिल्कुल पागल जस्तो हुन्छ, विक्षिप्त हुन्छ। र मान्छे कहाँ जान्छ भन्छ भने अमेरिकामा ड्याम गोली हान्छ नि एउटा बौला जस्तो, त्यो विक्षिप्तता हो, मानसिक विक्षिप्तता। जिन्दगी जस्तो भोगिरहेछ नि उसले हैन। पैसा त छ, त्यसले सुविधा त दियो, तर सुख त दिएन।
पैसाले सुविधा दिन्छ, सुख दिँदैन, सन्तुष्टि दिँदैन। त्यसको निम्ति अरू चाहिँ आचार विचारहरू हुन्छन्, नैतिकता हुन्छन्, मूल्य हुन्छन्, मान्यता हुन्छन्, सम्बन्ध हुन्छ, आत्मीयता हुन्छ। आनन्द दिने त्यसले हो हैन। त्यो त छैन पश्चिमा जगतमा, पैसा मात्रै छ। अनि चाहिँ विक्षिप्त भयो र मान्छे ड्याम गोली हान्छ, सडकमा हान्छ, स्कुलमा हान्छ, मान्छे मारेको मारिन्छ। त्यो ठाउँमा पुर्याएर अनि यहाँको मान्छेलाई आफू खुसी, अब पैसाले नै किन्ने हो। मान्छेको दिमाग खाली भएपछि केही पनि नभएपछि अब उसको हातमा पैसा थपाइदिन्छ अनि त्यसपछि उसले जसरी प्रयोग गर्न जान्छ र त्यो डिजाइनमा यहाँको मान्छेलाई लगिरहेछ। समस्या त्यहाँबाट आइरहेछ। त्यसमा अहिले नयाँ खुलेकाहरू हैन, नयाँ आएकाहरू, त्यसभित्र तपाईँहरू स्वयं पनि हुनुहुन्छ, तिनले कतिको भूमिका खेल्लान् कि यो चाहिँ यस्तो हुँदैछ भनेर प्रभावकारी बनाउने दिशामा चाहिँ? होइन, हामीले त वर्षौँदेखि त्यही गरिरहेछौँ। किन हाम्रो चाहिँ लडाइँ नै के हो भन्छ भने मैले त 5 वर्ष पुनर्जागरण अभियान पनि चलाएँ। पार्टी बनाएको त 1 वर्ष पनि भएको छैन, अब पुग्दैछ। मेरो चाहिँ पहिलेदेखि 8-10 वर्षदेखि के भन्छ भने नेपालको मूल समस्या पुनर्जागरणको समस्या हो। मैले भन्दैछु पुनर्जागरणमा हामी चाहिँ बेहोस भइसकेका छौँ हैन, हामी मुर्दा जस्तो भइसकेका छौँ। किन हामीले जो आफ्नो सबै गुमायौँ नि, हामी चाहिँ विदेशीकरण पराईकरण भइसकेका छौँ। हाम्रो समस्या त्यहाँ छ। त्यसकारणले हामी फेरि जागौँ, पुनर्जागृत हौँ। हामीले आफ्नो जे गुमायौँ हामी त्यो फर्काउँ हैन। त्यो फर्काउँ भने के त भन्दाखेरि हिजोको कुनै व्यवस्था भने होइन, कतिपय तल्लो स्तरका मान्छेहरूले त्यही बुझ्छन्। जस्तो हाम्रो चिन्तन गर्ने सोच्ने तरिका फर्काउँ हैन। त हामी जुन जमिनमा टेकेका छौँ त्यहाँबाट सोचौँ, त्यहाँबाट विचार गर्न सुरु गरौँ। हामीले आफ्नो विचार फर्काउँ हैन। जस्तो आइडियोलोजी भने के हुन्छ भने हाम्रो देश हेरिकन आइडियोलोजी विकास गर्नु पर्यो हैन। त्यो युरोपमा बनेको आइडियोलोजीले हामी कहाँ काम गर्दैन भन्ने कुरो त हामी त यत्रो वर्ष त हेऱ्यौँ नि। हामीले आफ्ना मूल्यहरू चाहिँ फर्काउँ हैन। जस्तो तपाईँ हामी बिचमा त्यत्रो चाहिँ आत्मीयता, सम्मान हैन, सदाचार, शिष्टाचार सारा थियो। मेरै बाल्यकालमा हैन थुप्रा यस्तै चिज भोगे। जस्तो गर्मीको टाइममा 5-7 महिना हामी कहिले पनि घरभित्र सुतेनौँ आँगनमा। तर हामीले भोगा त खुलै हुन्थ्यो, भोगा खुलै हुन्थ्यो, सिङ्गो गाउँ आँगनमा सुत्थ्यो, तर कसैको मनमा डर हुँदैन थियो। आज तपाईँ 10वटा चुक्कु लगाएर पनि निदाउन सक्नुहुन्न। यसरी परिवर्तन भयो परिस्थिति हैन। बाटोघाटोमा हिँड्ने मान्छेहरूलाई मैले हैन सिकाउनुहुन्थ्यो, बाहरूले आमाहरूले सिकाउनुहुन्थ्यो। बाटोमा कोही हिँड्न लाग्छ, राति परिरहेको छ भने हामी दौड्दै गएर कहाँ जाने हो सोध्थ्यौँ। टाढा भन्यो भने आउनुहोस्, रात परिगयो हैन, अँध्यारो छ, गाह्रो हुन्छ, बस्नुहोस्, बिहान जानुहोला हैन। बटुवाहरूलाई त्यसरी माया गरेर बोलाइन्थ्यो, त्यो भावना थियो। अब कहाँ गयो त्यो सबै आज? भनेपछि हाम्रो मूल्य मर्यो, हाम्रा तिनी चाहिँ सम्बन्धहरू सबै मरे र हाम्रो जीवन पद्धति मर्यो हैन। त्यो मारियो भनौँ न, मारियो भनौँ। हाम्रो अर्काको देखासिखी गर्दा मारियो। जस्तो हाम्रो अहिले वेशभूषा पनि मर्यो, हाम्रो खानपान पनि मर्यो। जस्तो तपाईँ हामी घरै पछि रोगी किन भयौँ आज हैन? हामी चाहिँ उनको खानामा गयौँ अथवा बजारको खानामा गयौँ, ड्राई फुडमा गयौँ, जङ्क फुडमा गयौँ, प्याकेट फुडमा गयौँ। हामीले प्राकृतिक खाना बन्द गऱ्यौँ। हाम्रो मकै भटमास, मोही, गुन्द्रुक सबै वरिपरि जे लगाउँथ्यो नि हैन, मरमसाला आदि इत्यादि जो खान्थ्यौँ नि, त्यो सबै छुट्दाखेरि शरीरमा त हामी जे खान्छौँ त्यहाँ त केही पनि छैन। अनि प्रत्येक मान्छे रोगी भयो। हामीले भाषा मार्यौँ, भाषाले हामी बिचको परिवारमा सम्बन्ध बिगाड्थ्यौँ। किन आमा भन्ने भाषाको अर्थ र मम्मी भन्ने भाषाको अर्थ एउटै हुँदैन, आकाश पाताल छ, उल्टो छ हैन। त्यसले बाबुआमाप्रति अनास्था पैदा गर्यो, बाबुआमाको छोराछोरीप्रति अनास्था पैदा भयो। हामीले हाम्रो भाषा पनि मर्यो। मैले भने नि सबै चिज हाम्रो गयो। जाँदाखेरि के भयो हुन्छ भने हामी अनुहारमा नेपाली भयौँ, बाँकी सबै दिमागदेखि हामी विदेशी भयौँ। हो, यो चिजलाई तपाईँ जबसम्म चाहिँ ठाउँमा ल्याउनुहुन्न नि तबसम्म त्यो दुष्ट खेल्ने चाहिँ तपाईँको जग यथावत रहन्छ। ल सबै नेपाली चाहिँ यो ठाउँमा जाओस्, यो तत्त्व यो अपराधी कहाँ खेल्छ, कसलाई प्रयोग गरी खेल्छ, त्यसपछि त्यो मामिलामा त्यो जे हाम्रो थियो हिजो, त्यो के राजा महाराजाहरूले जसरी अब शासन सत्ता गरे पनि उनीहरूले त्यसमा चाहिँ कायम राख्न सकेका थिए? होइन, राजा महाराजाको कुरो होइन, एउटा युगमा थियो, त्यो राजाहरूले पनि गरे। कतै राजा नभएका ठाउँमा पनि त गरे, त्यो राजाहरूले नै गरेको होइन। जस्तो गणतन्त्र भएका विश्वका अरू देशमा पनि त गरे होइन, नेपालमा राजाहरू थिए, गरे। कमसेकम त्यो पञ्चायत कालसम्म त त्यो सबै त थियो, मैले आफै भोगेको छु होइन। भनेपछि यो कहाँबाट सिद्धियो भन्छ भने 47 सालपछि जब बहुदलको नाममा जो नाटक भयो नि, योजनाबद्ध रूपमा सबै क्षेत्रमा हमला सुरु भयो। यसको पहिलो स्रोत त
शासनालय हो मैले किन जो प्रजातन्त्रको खोलमा जो चिज आयो नि यो प्रजातन्त्र भन्ने यो चिजले यो मोडेलले त्यस सँगसँगै बाहिरको विचार समेत ल्यायो। जस्तो हामीले कहाँ बुझ्नुपर्ने कुरा के हो भन्छ भने अहिलेको संसदीय प्रजातन्त्र भनेको युरोपको बेलायत भन्ने देशमा हैन त्यहाँ राजा र दलहरूको सङ्घर्ष भइरहेको बेला हैन सत्तामा उनीहरूका बीचको पावर सेयरको समस्यालाई कसरी मिलाउने भनेर उनका बीचमा गरिएको सम्झौता हो हैन। हामीले त्यति पनि बुझेनौँ। उनको आवश्यकतामा गरिएको राजनीतिक सम्झौतालाई यहाँ उनले चाहिँ लादिदिए, दलाल प्रयोग गरी लादिदिए। त्यसले हामी कहाँ के काम गर्छ? जबकि हाम्रो देशै फरक छ, सभ्यतै फरक छ, मूल्य मान्यता फरक छ, परिवेश फरक छ, हाम्रो सामाजिक सम्बन्ध फरक छ, हाम्रो आवश्यकता पनि फरक छ। यो समग्र सुधारमा मैले ठ्याक्कै रोकेँ हजुरलाई, समग्र सुधारमा चाहिँ अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जसरी बन्दैछ त्यो परिस्थिति र हाम्रो आफ्नै भित्रको उकुसमुकुसले र श्रीलङ्काको बाटो जे भनौँ आर्थिक लगायतका कारणले पनि त्यो परिवर्तन लिएर आउला तपाईँले परिकल्पना गरेको जस्तो कुराहरूमा अब होइन अवश्य भावी छ होइन। यसको त विकल्पै छैन। मैले अहिले भने नि जस्तो यो ग्लोबल लडाइँ विश्वको यो लडाइँ के हो हामी त्यति बुझौँ। यो लडाइँ अपनत्वको आफ्नोपनको लडाइँ हो है। हामी यो कुरालाई राम्रोसँग बुझ्नुपर्छ। म तपाईँको 3-4 उदाहरण दिन्छु एउटा ट्रेन्डको रूपमा। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पको एउटा नारा आयो, त्यो मान्छेले बुझेन, उनलाई हरेक किसिमले गाली गरे, त्यसको अर्थ धेरै गहिरो छ। मेक अमेरिका ग्रेट अगेन भने त्यहाँ अगेन भन्ने शब्द छ। त्यसले के बुझाउँछ? अमेरिका कुनै बेला महान थियो, अमेरिका ध्वस्त भयो भन्छ हैन। त्यो भनेको आप्रवासी समस्या। अमेरिका आप्रवासीहरूले खोसे त्यसकारणले अमेरिकन दुखी भयो भन्छ। अनि उसले हिजोको अमेरिकामा हामी फर्किनुपर्छ, फेरि त्यो महान बनाउनुपर्छ भनिरहेछ हैन। उसको कोण जेसुकै होस्, अमेरिकाको एउटा हिस्साले अमेरिकाको हिजोको आफ्नोपन खोजिरहेको छ। जुन बेला उनीहरू त्यहाँका रेड इन्डियनलाई हराएर अमेरिका कब्जा गरे त्यो बेलाको आफ्नोपन खोजिरहेको छ अमेरिकी। त्यो नारा त्यसै आएको छैन। किन अहिले उनीहरूले हुन त यो संसारलाई यस्तो बनाएको र लादेको उनले हो, तर त्यसबाट उनीहरू पनि डुबे, हामी मात्रै होइन, उनको देश पनि सङ्कटमा पर्यो। दोस्रो उदाहरण म तपाईँको चीनको दिन्छु। चीनमा अहिले संसारभरि चीनले सबैभन्दा बढी खर्च गरेर स्थापित गरेको एउटै संस्था हो कन्फ्युसियस इन्स्टिट्युट। अमेरिकामा मात्रै 1.5 लाख चाहिँ इन्स्टिट्युट छन् अमेरिकामा मात्रै। त्यो इन्स्टिट्युट मार्फत चाहिँ चीनले कन्फ्युसियसको सबै चाहिँ चिज सिकाउँछ। किन कन्फ्युसियस भनेको चिनिया सभ्यताको मियो हो हैन। जो चिनिया सभ्यता भन्छौँ नि त्यसको मियो नै, त्यसको जरो नै कन्फ्युसियसको विचार हो। त्यसैले कन्फ्युसियसलाई छोड्दा चीनलाई कसरी पनि चिनेन। शक्ति त भयो, पैसा पनि भयो, तर उसको थाई पहिचान त भएन, कसैले गनेन टेरेन। त्यसकारणले संसारमा आफ्नो चाहिँ तपाईँको पहिचान स्थापित, प्रभुत्व स्थापित गर्नुको निम्ति कन्फ्युसियसलाई नचिनाइ नहुने स्थिति आयो हैन। अहिले चीनको सबभन्दा ठुलो लगानी त्यसैमा छ। तपाईँ टर्कीको हेर्नुहोस्, एर्दोगानको नेटोमा बसिया छन् एर्दोगान, युको सदस्य छन्, तर उनीसँग लडाइँ छ। सबै जुड्या छन् कोसँग? चीन र रुससँग व्यवहारमा। र उनको मुखबाट बारम्बार अटोमन शासनकालको बारम्बार उस्मानिया भन्छन् उनीहरू किन 1900 पहिलो विश्वयुद्धभन्दा अगाडिसम्म टर्कीको ठुलो साम्राज्य थियो, इस्लाम साम्राज्य थियो, जसलाई अटोमन साम्राज्य भन्थे हैन। त्यो चाहिँ जस्तो अहिले पश्चिम एसिया टर्कीदेखि युरोपसम्म फैलिएको थियो। अब हामी त्यो विरासतमा फर्किनुपर्छ भनिरहेका छन्, अथवा त्यो गौरव हामीले फर्काउनुपर्छ। भूगोल त नफर्केला, तर टर्कीको विश्वव्यापी रूपमा एउटा क्रेज थियो नि त्यो बेला उस्मानिया अटोमन साम्राज्यको बेला। हामीले त्यो क्रेज फर्काउनु पर्छ। त्यसकारणले उनले बारम्बार अटोमन गरिरहेका छन्। अहिले पश्चिमासँग दूरी बढेको कारण त्यही हो। त्यही अटोमनतिर फर्कनुको निम्ति, त्यही इज्जत र गौरवतिर फर्किनुको निम्ति त्यहाँको जो चाहिँ तपाईँको हागिया सोफिया भन्ने एउटा म्युजियम बनाएको थियो पहिले, त्यसलाई चाहिँ मस्जिद घोषणा गरी एर्दोगानले संसारभरि विरोध भयो। अब तपाईँ चौथो इन्डियाको कुरा हेर्नुहोस्। अब त्यसको अर्थ आफ्नै छ। अब कसैसँग रिस छ, कसैसँग के छ बेग्लै, तर हिन्दुत्वको जो अभियान हो त्यो आइडेन्टिटी क्राइसिसबाट आएको चाहिँ अभियान हो। त्यो किन इन्डिया 1000 वर्षदेखि विदेशी गुलाम छ, त्यो अहिले पनि गुलाम हो हैन। इन्डियनहरूलाई सरकार मात्रै दिएको हो, सबै पश्चिमाले चलाइरहेछ अहिले पनि। त्यसकारणले
पहिले यिनीहरू चाहिँ जस्तो हुनहरूको चाहिँ उसमा प्रभुत्वमा बसे, त्यसपछि सुल्तानहरू आए, अनि त्यसपछि मुगलहरू आए, त्यसपछि ब्रिटिसहरू आए। 1000 वर्षदेखि ऊ स्वतन्त्र बन्नै सकेको छैन। उनीहरूको एउटा पीडा छ हैन। अब जनसङ्ख्या छ, अर्थतन्त्र पनि ठुलै भयो, सेना पनि ठुलै छ। अब सबैले इन्डियाबाट फाइदा लिन छिनाझप्टी पनि गरेका छन्। पश्चिमाले पनि तान्छ, रुसले पनि तान्छ, चीनले पनि तान्छ। तर विश्व राजनीतिमा इजरायल, नेपालभन्दा सानो देश इजरायल जतिको पनि त्यसको भूमिका छैन। किन छैन? त्यसको पहिचान छैन। जस्तो इन्डिया भने चिन्दाखेरि विश्वले के भन्ने चिन्ने? उनले हिन्दुत्व, उनले त्यो पहिचान बनाउनु खोजेर, पहिचानको क्राइसिस हो। मैले यो उदाहरण के हो भन्छ भने संसार आफ्नोपनमा फर्किन खोजिरहेको छ। जुनसुकै देश हेर्नुहोस्, हाम्रो समस्या त्यही हो। यो सङ्कट कहाँ आयो भन्छ भने हामीले हामीभन्दा बाहिरको चिज प्रयोग गर्दै 7 सालपछि जो ल्यायो नि, त्यसले देश जो समाप्त पार्यो त्यो अब क्लाइमेक्समा पुग्यो, उत्कर्षमा पुग्यो। र अब उत्कर्षमा पुगेपछि हल के त? तपाईँले भन्नुभयो नि, अब मैले भने नि, अब लडाइँको ट्रेन जे हो, हल यो हलमा गएन भने त्यसको अर्थ के हो भन्छ भने समाप्ति, विसर्जन। नेपाल रहन्न। त्यो हलको बाटो हामीले बुझेनौँ। हल त त्यो कसैले रोक्नै सक्दैन। अब रोक्नै सक्दैन। जसरी युक्रेनमाथि रुसलाई कसैले रोक्नै सकेन, अब ताइवानमाथि चीनलाई कसैले रोक्नै सक्दैन। यो कल्पनै नगरे हुन्छ। र नेपालको समाधान पनि कसैले रोक्नै सकेन, रोक्नै सक्दैन। एउटा विकासको प्रक्रियाको ट्रेन्डको हिसाबले माने समाजको पथचाप त्यो दिशातिर छ। तर एउटा के भन्छ, अब मान्छे जाग्दै जागेन, बुझ्दै बुझेन, त्यो स्तरको मान्छे नेपालमै रहेनछ भनेपछि त्यसको निष्कर्ष के? विसर्जन, अरू केही पनि होइन। जान्छ, सिद्धिन्छ, आफ्नो पहिचान पनि घुम्छ। मान्छेले बुझ्नै नसकेपछि एउटा टुक्रो चाहिँ तपाईँको एउटा देशले लग्ला, अर्को टुक्रो अर्को देशले लग्ला, यसलाई चाहिँ 50 टुक्रा बनाइदेलान्, सानसाना टापु जस्ता बनाइदेलान् हैन। नीति भोग्ने त्यही हो। तर मलाई के लाग्छ भन्छ भने विश्वको समग्र ट्रेन हेर्दाखेरि नेपाल गलत बाटोमा जाँदैन, निकासमै जान्छ। किन यो बहस पनि सुरु भएको छ। त्यो कमसेकम हामीले त बुझ्यौँ नि हैन। धेरै मान्छेले बुझिदिएको छैन, हामीले त बुझ्यौँ नि त। यो बहस चलाइरहेछौँ, त्यही ढङ्गले संगठन पनि बनाइरहेछौँ। अब देश विदेशमा यो पङ्क्तिका मान्छेहरू धेरै छन् भनेपछि एउटा उनको घेराबन्दी, परिवेशको घेराबन्दीको कारणले र हामी यिनी सबैसँग जोगिएर यिनी सबैसँग लसपस नगरिकन अगाडि बढ्नु पर्दा हामीले धेरै कठिनाइ झेल्नु परेको छ। र सोचे जसरी हामी जान सकिरहेका छैनौँ। प्रतिकूलता धेरै छन् हैन। जस्तो स्रोत साधनमा समस्या छ हैन, अरू चिजमा समस्या छ, सारा चिज समस्या छ। अब आफूमा जति चाहिँ हैसियत हुन्छ, जस्तो सपोर्टको जति हैसियत हुन्छ, त्यही अनुसार अगाडि जाने हो। त्यसले अब अलिकति रफ्तारमा मन्दी देखा परेको मात्रै हो। नत्र भने चाहिँ मलाई लाग्छ अब जुन भावना मान्छेको हामीले आफै पनि जुन बहस गरिरहेछौँ, अब यो विचारलाई रोक्ने र तोड्ने, दबाउने खालको स्थिति छ भने चाहिँ मलाई लाग्दैन। र अब यो अनुभव मान्छेले जति गर्दै जान्छ, जति देख्दै जान्छ नि, अब हाम्रो विचार सुन्नेतिर मान्छे बढी आकर्षित पनि हुँदै गएको छ। यो पनि हामीले हेरिरहेका छौँ र त्यो ठाउँमा आउनै पर्छ। अर्को चाहिँ समाधान छैन। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो। जाँदा जाँदै सारमा अब त्यसो भए हाम्रो चुनाव पनि नजिकै पनि छ। चुनावभन्दा पछि नै तपाईँले सोचेको जस्तो त्यो खालको अवस्था सिर्जना हुन्छ हुँदैन, र यो चुनावलाई कसरी प्रयोग गर्न सक्छन् नेपालीहरूले, त्यो विषयमा छोटो केही राखिदिनु होला, अनि म एन्डिङ गर्छु। अब चुनाव हुन्छ कि हुन्न त्यो म यकिन गर्न सक्दिनँ। जस्तो चुनाव घोषणा त गरिसक्यो त होइन, गरोस्, घोषणा त गर्लान्, घोषणा गर्छन्। अब भोलि फेरि सङ्कटकाल भनिदिनु पनि सक्छन्। अब यो चिज कहाँ जान्छ भन्छ भने मैले भने ग्लोबल वैश्विक परिस्थिति कतातिर जान्छ, चुनाव हुने नहुने कुरा त्यसले तय गर्छ हैन। भनेको आर्थिक रूपमा सङ्कट आउँदै गयो। विश्व यो जुन अहिले विश्व बजारमा देखिएको छ नि, जुन यो अहिले ताइवान मामिला जसरी ज्वलन्त रूपमा आयो, त्यो कुराले हामीलाई अर्थ राख्यो होइन। उतातिर भड्कियो चर्कियो भने यहाँ चुनाव हुँदैन। एक दोस्रो चाहिँ तपाईँको अब चुनाव गराएर त्यहाँसम्म जाँदा जाँदै यसलाई चाहिँ बोक्ने चाहिँ शक्तिहरूको अगाडि ठुलो सङ्कट आउने हो भने उनले त्योभन्दा पहिले नै यहाँ सङ्कट ल्याइदिन्छन्। जस्तो श्रीलङ्का बनाउने एक, अब कुनै घटना घटाएर सङ्कटकाल लगाउने दुई, त्यसको निम्ति उनले पूर्वाधार बनाएका छन् धेरै पहिलेदेखि। किन 2018देखि अमेरिकन र इन्डियनहरूले नेपाल चाहिँ आइएसआई र मुजाहिदिन जस्ता चाहिँ आतङ्कवादी सङ्गठनहरूको हब हो, नेपालमा छिपेर बसेका छन् भनेर उनले लगातार वर्षमा रिपोर्ट चाहिँ जारी गरिरहेछन्। त्यो भने त त्यस्ता खालको शक्ति उनी त पालेर बस्यान् हैन। त्यसलाई उनले भोलि प्रयोग गर्ने हो। अब त्यही प्रयोग गरेर उनले सङ्कटकाल लगाइदिनु पनि सक्छन् हैन। अथवा चाहिँ यहाँभित्र यिनी बिचमा लडाइँ गराएर
भाँडभैलो अराजकता फैलाएर चुनाव धकेलिदिन पनि सक्छन्। मैले भन्न खोजेको चुनाव हुन पनि सक्छ, नहुन पनि सक्छ, केही समय हेर्नुपर्छ। तर त्यो केले तय गर्छ भन्छ भने समग्र यो विश्वको ध्रुवीकरण, यो प्रक्रिया कसरी अगाडि बढ्छ त्यसले निर्धारण गर्छ। पश्चिमा शक्तिहरूलाई समस्या आयो, अगाडि अवरोध खडा भयो भने चुनाव चाहिँ हुँदैन। उनले अर्को कोणबाट नेपाललाई प्रयोग गर्न खोज्छन्, किन उनलाई तुरुन्तै नेपालभित्र पसिहाल्नु परेको छ हैन। जस्तो एकछिन भोलि अन्तिम स्थिति छ, ताइवान घेराबन्दी अन्तिम चाहिँ म्याद भयो चिनको घोषित। अब भोलि पछि पनि चिनले छोड्दैन भने त अब परिस्थिति अर्को दिशामा त गइसक्यो अब हैन। त्यसपछि के चुनाव हुने? त्यसपछि चुनाव होइन कि नेपाललाई अब कतातिर चाहिँ तपाईँको धकेल्ने त्यो योजनातिर लाग्छन्, किन त्यहाँबाट डाइभर्ट गर्न चिनलाई अर्को ठाउँमा इन्गेज गर्नु पर्यो। अब त्यस कारणले चुनावमाथि अहिले विश्वास नगरौँ। मैले चाहिँ चुनाव हुन्छ भने विश्वास गर्दैन। सामान्य स्थिति रह्यो भने चुनाव हुन पनि सक्छ, तर अहिले नै ठ्याक्कै आकलन गर्न चाहिँ सक्ने स्थिति छैन। भोलि भयो भने तपाईँहरू अथवा त्यो प्रयोगमा जाने कि नजाने चुनाव? यस्तो हामीले चुनावलाई एकदम प्राथमिकता हामीले दिएका छैनौँ। दर्ता पार्टी छ, हामी चुनावमा चाहिँ जान्छौँ सामान्यतः, किन भन्छ भने जानकै निम्ति पार्टी दर्ता गरे हो, नत्र भने दर्ता गर्न आवश्यक थिएन। तर चिज मैले भने नि हामी केमा प्रश्न छौँ भन्छ भने हाम्रो आफ्नो मिसन छ, मूल काम यो हो हैन। हामी जे ढङ्गले आएको मुख्य काम त्यो हो। अब त्यहाँ चुनाव जितेर होला 2-4 जना जितेर त्यहाँ बोल्ने भन्ने, अब जिन्दाबाद मुर्दाबाद त्यो अरूले पनि गरिरहेछन्, त्यसको खासै अर्थ हुँदैन हैन। उनलाई एक्सपोज गर्ने मात्रै हो। त्यहाँ गएर मैले काम गर्छु अहिले अघि नै भन्नुभयो नि तपाईँको यहाँ बाहिर स्वतन्त्र बन्ने भन्छन् नि हैन, हामी गएर गर्छौँ भन्छ नि। त्यस्ता चाहिँ ताइन तुइका कुरा हामीले गर्दैनौँ। त्यहाँभित्र गएर गर्न सक्ने कुरा के होइन, यिनको भण्डाफोर गर्ने, यिनलाई नङ्ग्याउने, त्यहाँभित्रका केही सूचनाहरू लिने कुरो हो। त्यसमा चाहिँ यिनलाई कमजोर बनाउन त्यो भूमिका खेल्न सकिन्छ भने चुनावमा जाने हैन। अब सकिँदैन भने त्यसको कुनै अर्थ पनि हुँदैन। तर मोर्चाबन्दी सहित हुन्छ कि हुँदैन? अब हामीले त्यही जोड गरिरहेछौँ। सकेसम्म चाहिँ जति मिल्न सकिन्छ मिलेरै जाने र सबैले सबैलाई ठाउँ ठाउँमा समर्थन गरेर जाने भन्ने हिसाबले हामीले छलफल गरिरहेछौँ र त्यही ढङ्गले कोसिस गरौँला। हुने चाहिँ तपाईँको लक्षण देखेछ भने, भोलि चुनाव हुने अवस्थाहरू भयो भने हुन्छ। यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हजुर, यहाँलाई पनि धेरै धन्यवाद।